हामीले गर्न सक्ने हामीले गरिराखेका छौँ र प्रदेश र केन्द्रबाट माग गर्ने कुराहरू हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ 20-22 भन्दा बेसी योजनाहरू प्रदेश र केन्द्रमा पठाइरहेका छौँ। अब हामीले गर्न नसक्ने योजनाहरू यिनी हुन् भनेर चाहिँ हामीले चाहिँ यहाँबाट कार्य गाउँसभाबाटै पास गरेर केन्द्र र प्रदेशलाई चाहिँ लिस्टहरू पठाइरहेका छौँ। थुप्रै ठाउँहरूमा तटबन्धका कामहरू गरिरहेका छौँ र त्यो तटबन्ध गरिसकेपछि त्यहाँको खेतीयोग्य जग्गा त्यहाँको बस्तीलाई जोखिमबाट हामीले मुक्त गराएको महसुस भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले के भन्दा जुन प्रतिबद्ध गरेर आउनुभएको थियो त्यो प्रतिबद्ध कति कुरा गर्नुभयो कति के भन्दा अब यो आर्थिक वर्षमा कति समेट्न सकिन्छ त्यो समेट्न सकियो भने मात्रै उहाँहरूले के भन्दा गरेको प्रतिबद्धतालाई के भन्दा पुरा हुन सक्छ। नत्र त के भन्दा उहाँहरूले के भन्दा चुनावी घोषणा पत्रमा गरेका प्रतिबद्धताहरू के भन्दा पुरा गर्न सक्नु भएन भने जनताले के भन्दा फेरि के भन्दा अर्को चुनावबाट उहाँहरूलाई सजाय दिन्छ। त्यस्तो किसिमको समस्या छ, भ्रष्टाचार छ, काम राम्रो भएको छैन, आर्थिक चलखेल भएको छ भने प्रमाण सहित हामी यहाँ आउनुपर्छ। गुनासो मौखिक पनि आए पनि हामीहरू चाहिँ वास्तविकता के हो बुझ्न खोज्छौँ। अब तपाईँले अहिले यो एक वर्ष चाहिँ म नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाएर एक वर्ष प्रतिनिधित्व गरिसकेका मान्छे फेरि अर्को वर्ष टिकट नपाउने अवस्था आयो भने त्यो त मेरो नैतिकताले पनि दिँदैन, मेरो चरित्रले पनि दिँदैन। त्यस कारणले स्वतन्त्र उठ्ने कुरो हुन्न। पार्टीले मलाई टिकट दियो छ भने म उठ्छु, दिएन भने जसले टिकट दिन्छ। दर्शकमै अहिले हाम्रो माझमा हुनुहुन्छ नरेन्द्र सिंह भण्डारीजी, जो राजपुर गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्षजी, हामीले तपाईँहरूको गाउँपालिकाका धेरै व्ययहरू घुम्दै आयौँ होइन, हामीले धेरै समस्या के देख्यौँ भने पुलको समस्या देखिरहेछौँ। के छ हाम्रो गाउँपालिका तपाईँहरूको वडाहरू के कति संवेदनशील छ यस कुरामा भनिदिनुहोस् न। अब हाम्रो राजपुर गाउँपालिका खोला खाल्सेहरू धेरै भएको ठाउँ हो र पुलको समस्या अब हजुरहरूले आफै हेरेर आउनु भएको छ होइन। खोलाहरू धेरै छन् ठाउँ ठाउँमा, खोला छन् गरहदेखि हिँडे पछिल्लो तपाईँको 8-10 ठुलै ठुला खोलाहरू छन्। अब त्यो ठुला ठुला खोला अन्तर्गत तपाईँको एउटा यही माथिने खोला जुन राजपुर गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्छ र यसमा पक्की पुलको निर्माण काम भइराखेको छ। लह 80% काम उसले भइसकेको अवस्था छ र त्यसै गरेर तपाईँको 2 र 3 बिचमा पर्ने एउटा समेथान खोलानिर त्यहाँ पनि पुल परिसकेको छ र बन्ने चरणमै छ र अन्य ठाउँहरूमा पनि पुलको आवश्यकता छ र यो हुलाकी सडक हो र हुलाकी सडक अन्तर्गत यो बाटो परेकाले गर्दाखेरि त्यो हुलाकी सडक अथवा हुलाकी विभाग अन्तर्गत तपाईँहरूले घजघजाको अवस्था अथवा त्यहाँ अन्य ठाउँहरूमा पनि पुलको आवश्यकता छ भन्ने कुरो राख्ने बेला अब हुन्छ। एकैचोटि त हुँदैन, हामीले क्रमागत रूपमा हालिराखेकै छौँ र अन्य खोलाहरूको पनि तपाईँको सोइल टेस्टसम्म भइसकेको छ र आउने दिनहरूमा अथवा यो आर्थिक वर्षमा अन्य ठाउँहरूमा पनि पर्छ भन्ने हामीले विश्वास लिएका छौँ। नरेन्द्र सर, बाढी पहिरोको कुरा पनि आउँछ, यो सिजन पनि बाढी पहिरोको हो होइन। धेरै खोलाहरूमा पहिरो गएको पनि हामीले देख्यौँ, त्यहाँ जमिनहरू नष्ट भएको पनि हामीले देख्यौँ। कतिको जानकारी छ हजुरलाई? अब अन्य वडाको भन्दा पनि अब मैले 5 भन्नैपर्छ र हामीले 5 वडाको अब ठुलो सबभन्दा ठुलो खोला भनेको महतिनिया खोला हो र यो निर्माणाधीन पुलको दक्षिण साइडमा दुवैतर्फ लगभग गरेर हामीले 1200-1300 लगभग हामीले तटबन्ध बाँधेका छौँ र वडा कार्यालय र गाउँपालिका र अन्य सङ्घ संस्थाको लगानीमा यो कामभन्दा अगाडि पनि लगभग हामीले 500 अगाडि बाँधेका थियौँ र यो खोलाबाट अहिले धेरै नियन्त्रण भइसकेको छ। नत्र तपाईँको तटबन्ध नभएको भए त यो जङ्गा गाउँमा कतिपटक सिधा खोला पस्यो होइन, रातिमा पनि आयो, दिउँसै पनि आयो, कति धनहरूको अनि तपाईँको नोक्सान गऱ्यो होइन। त्यस कारणले गर्दाखेरि अब यो तटबन्ध भइसकेपछि अलिक सुरक्षित भएको छ यहाँको यो बस्ती र सालभौँडीको खोलाले त्यति ठुलो क्षति गर्दैन तर त्यो खहरे खोलाले के गर्छ भने बालुवा र गिटीहरू ल्याएर खेती योग्य जग्गामा थुपार दिने
त्यस्तो खडी खोलाहरू हुन्, त्यस कारणले गर्दाखेरि अहिले यो वर्षमा धेरै ठाउँ ठाउँमा यसो सुन्ने बेलामा धेरै क्षतिहरू बाढी पहिरोहरू आए पनि हामी लगभग 5-9 वटा अहिलेसम्म सुरक्षित छौँ, बाढीले त्यति असर गरेको अवस्था छैन। नरेन्द्र सर, अब असार पनि आइसकेको अवस्था, आर्थिक वर्ष पनि समाप्त हुँदैछ, के कति काम गर्नुभयो वडामा र के कामहरू रह्यो जस्तो लाग्छ हजुरलाई? अब हामीले 76-77 को बजेटलाई बाँडफाँड गरिसकेपछि तपाईँको काम गर्ने सवालमा, जब कामले एकदम तीव्रता लियो त्यही बेला ठ्याक्कै लकडाउन भयो, र लकडाउन भइसके पनि तपाईँको स्वास्थ्यको मापदण्डहरू होइन अपनाएर नेपाल सरकारले एउटा जुन जारी गरेको थियो त्यो मापदण्डलाई 100 मा 100 अप्नाउन नसके पनि आफू सुरक्षित भएर काम गराइएको अवस्था छ। र हामीले वडा कार्यालयबाट छुट्याएको र गाउँपालिकाबाट हामीले आएको बजेटहरू मध्येको हामीले 90% काम हामीले सम्पन्न गरेका छौँ, भुक्तानी लिन बाँकी होला। र ठुला ठुला योजनाहरू जस्तै तपाईँको 50 लाखभन्दा माथिका योजनाहरू निर्माणाधीन अवस्थामा छन् र सकिने अन्तिम चरणमै छन्, हामीले असारको 15 गते सम्पन्न गर्छौँ भने हामीले लक्ष्य राखेका छौँ। अब यो असारमा के कस्तो गाह्रो हुन्छ भने सर, छिटोभन्दा छिटो कामहरू सकाउने जसले गर्दाखेरि कुनै पनि कामहरू चाहिँ त्यति राम्रो नहुने, बलियो भरपर्व नहुने भन्ने कुराहरू पनि हामीले सुन्छौँ, त्यस्तो भइरहेछ के छ? हजुर, हामीले त्यस्तो अब बाटो खन्ने काम लगभग हाम्रो पहिल्यै भइसकेको थियो, र मैले भने सानो सानो कामहरू जस्तै पक्की नाली बनाउने कामहरू, तटबन्धका कामहरू हामीले पहिले सम्पन्न गरिसकेका छौँ। र हजुरको यो तपाईँको एउटा 40 लाखको खेल मैदानमा भवन निर्माण गर्ने काम थियो, भवन निर्माण भएर तपाईँको भित्रतिरको पलस्तर गर्ने काम भइसकेको छ भने बाहिर बाहिरको बाँकी छ पलस्तर गर्ने काम, र त्यसलाई पनि 1 हप्ताभित्रमा पलस्तर सलस्तर गरेर फिनिसिङ गर्न सक्छौँ भन्ने हामीले लक्ष्य राखेका छौँ। र अहिलेको 5-9 वडा मध्येमा बचेको एउटा त्यो नौसारामा एउटा नाला पनि राखेको छ इँटाबाट जोडान होइन, त्यो पनि लगभग अब हामीले सम्पन्न गर्छौँ। अन्य योजनाहरू लगभग 5-9 वडाको सबै सम्पन्न भइसकेको अवस्था हो। सर, COVID-19 गर्दा वडामा पडेका प्रभाव र रोकथामका उपायहरू के कस्ता गरियो र कतिको सहज तरिकाले रहन सक्नुभयो COVID-19 हाम्रो वडा भनिदिनुहोस् न? यो COVID-19 जुन यो दोस्रो चरणको लहर जब सुरु भयो होइन, पहिलो चरणको भन्दा धेरै पावरफुल अथवा हरेक किसिमले अब तपाईँको मान्छेहरूमा जुन यो देखियो दोस्रो चरणको, र यसले एकदम सबैमा हामी मात्र जनप्रतिनिधि मात्र होइन पुरै सबैलाई, चाहे ती पत्रकारका जगतका साथीहरू हुन् अथवा राजनीतिकर्मी हुन् अथवा कर्मचारी साथ अथवा सर्वसाधारण जनता अथवा स्वास्थ्यकर्मी साथीहरू सबैलाई तपाईँको एकदम पुरा एउटा मनमा उहाँहरूको त्रास फैलायो के, जुन किसिमको यसले बिगबिगी लियो इन्डियाहरूमा हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि एकदम पुरा सबैको मनमा डर एउटा फैलायो सुरुको चरणमा। र हामीले स्वास्थ्य मापदण्डका कुरा गर्दाखेरि अब यो गाउँघरमा अब त्यति अब अझै साक्षरताको रेसियो कम भएकोले गर्दाखेरि गाउँघरमा बस्ने सबै किसान दाजुभाइहरू हुन्छन् प्रायःजसो, र खेती किसानी गर्ने क्रममा अथवा आफ्नो खेतीपाती गर्ने दौरानमा अब 100 मा 100 उहाँहरूले पूर्ण रूपमा पालन नगर्न सके पनि उहाँहरूले पनि यो पछिल्लो भयावह स्थिति आएपछि उहाँहरूको मनमा पनि डर त्रास फैलियो, र त्यो भइसकेपछि सबैले कमसेकम हो यो साँच्चीकै अब यसले कोरोना लागेपछि पहिला त केही हुँदैन, टाउको दुखाउँछ होइन, ज्वरो आउँछ, 2-4 दिन आफसे आफ सन्चोप हुन्छ भन्ने कुरा गर्थे, तर यी हाम्रो माविको एकजना हेर्सर कोरोनाबाट बित्नुभयो होइन, र यी 5-9 वडाको अब मेरो आफ्नै भिनाजु पर्ने इन्द्रबहादुर भण्डारीजी पनि बित्नुभयो त्यो कोरोनाबाट लागेर, र त्यस कारणले गर्दाखेरि 5-9 वडैकै अब हेर्सरको अब बसाई तुलसीपुर भए पनि उहाँ यी 5-9 वडाको विद्यालयमा कार्यरत हुनुहुन्थ्यो र उहाँ यी चोककै मान्छे हो होइन, त्यस कारणले गर्दाखेरि अब यो पछिल्लो चरणमा 5-9 वडा यो कोरोनाबाट ठुलै क्षति धनजनकै क्षति बिहोर्यो होइन, त्यस कारणले गर्दाखेरि हामी यसबाट अछुतो रहन सकेनौँ। नरेन्द्र सर, गाउँपालिकामा
अब असार पनि अन्तिम अन्तिम चरणमा छ हैन के छ अब मिटिङ सिटिङहरु कार्यपालिकाको मिटिङहरु बस्यो कि बसिन के छलफलहरु भइराछ के भयो भन्दिनुस् न अब गाउँपालिकामा अब मिटिङ बसिराखेको छ कार्यपालिकाको मिटिङ हिजो हामी एउटा बसेका छौं र यो हाम्रो गाउँपालिका अथवा हाम्रो राजपुर गाउँपालिकाको मात्रै समस्या होइन तपाईँको संविधानमै नै व्यवस्था भएको चिज हो होइन असार दस गते भित्रमा तपाईँले नीति तथा कार्यक्रम र बजेटहरू पास गरिसक्नुपर्छ होइन त्यस कारणले गर्दाखेरि अब एउटा यो लकडाउनको समयमा पनि अब सुरक्षाका मापदण्डहरू अप्नाएर होइन बैठक बसियो र अब जुन यो बजेटलाई पास गर्ने जुन पाँच सात चरणका दौरानहरू थिए होइन जस्तै टोल टोलमा गएर सबैका समस्याहरू सुन्ने र उहाँहरूको योजनाहरू के माग्छन् त्यो सङ्कलन गर्ने त्यसपछि फेरि वडा भेला गर्ने त्यो अहिले सम्भव देखेन त्यस कारणले गर्दाखेरि हामीले के योजना बनाएका छौँ भने प्रत्येक टोलका जस्तै टोल कमिटी छन् भने त्यहाँका टोल कमिटीका साथीहरू अथवा टोल कमिटी नभएको ठाउँमा त्यहाँ त्यो ठाउँका जान्ने बुझ्ने एक दुईजना अगुवाहरूसँग होइन फोनबाट परामर्श गरेर हुन्छ अथवा उहाँहरूलाई प्रत्यक्ष बोलाएर हुन्छ सरसल्लाह लिएर तपाईँहरूको टोलको लागि के समस्या हो मेन समस्या भन्नुहोस् अब समस्या धेरै छन् र सबै समस्याको समाधान हुँदैनन् र मेन समस्या तपाईँको एउटा दुईवटा टिपाउनु होला भन्ने हामीले त्यही हिसाबले अगाडि बढिराखेका छौँ र हामीले फेरि 8 गते तपाईँको सबै वडाबाट योजनाहरू सङ्कलन गरेर फेरि कार्यपालिकाको बैठक बस्ने र 8 गते त्यसलाई पास गर्ने र 10 गते गाउँसभाबाट नीति र कार्यक्रममा समावेश गर्नको लागि पनि 8 गतेको बैठक बसेर 9 गते त्यसलाई समाविष्ट गराउने र 10 गते गाउँसभामा पेस गर्ने भन्ने हाम्रो योजना रहेको छ सर तपाईँहरूको कार्यकाल 4 वर्ष सकिसकेको अवस्था पनि छ अब 1 वर्ष बाँकी छ 1 वर्षमा जुन तपाईँले चुनावी एजेन्डा बनाउनु भएको थियो मैले यस्तो गर्छु उस्तो गर्छु भनेर त्यो समयमा सम्पूर्ण पुरा हुन्छन् कि हुँदैनन् अथवा कुन कुन कुराहरू बाँकी रहन्छन् अब यस्तो छ सर अब मैले नेपाली काङ्ग्रेस पार्टीले मलाई एउटा टिकट दिएर उम्मेदवार बनाएर वडा अध्यक्षको हैसियतमा जब टिकट दियो र मैदानमा लड्नको लागि पठायो मैले 11 वटा बुँदाहरू मेरो 5 नम्बर वडाको लागि जे मेन आवश्यकता हुन् आवश्यकता त धेरै छन् र मेन आवश्यकता हुन् त्यो 11 वटा बुँदाहरूलाई लगभग मैले चुनावी एजेन्डाको रूपमा प्रस्तुत गरेको थिएँ र लगभग हामीले 11 वटा बुँदामा काम गरेका छौँ कुनै कुनै बुँदाहरू पूर्ण रूपमा काम भए होइन जस्तै अब हामीले एउटा 5 नम्बर वडामा पूर्ण रूपमा अब तपाईँको सिलिन्डर ग्यासहरू वितरेर वितरण गरेर वडाका दिदी गृहिणी दिदी बहिनीहरूलाई त्यो धुवाँबाट हुने रोगहरूबाट छुटकारा अनि ती सानसाना भान्सामा काम गर्ने बेला सानसाना काखमा रहेका बालबालिकाहरूलाई पनि धुवाँबाट लाग्ने रोगहरूबाट छुटकारा दिनको लागि र अझै त्यो कारद्वारा कटान हुनबाट बचेपछि वन जङ्गलको पनि संरक्षण हुन्छ भन्ने 3-4 वटा उद्देश्य लिएर हामीले एउटा योजना बनाएका थियौँ त्यो हामीले पूर्ण रूपमा हामीले वितरण गऱ्यौँ हामीले 700 घर ढुटेले लगभग बाँड्यौँ त्यो हाम्रो पूर्ण योजना त्यो एउटा सफल भयो र अन्य विकास निर्माणकाहरू जस्तै पक्की नाली बनाउनेहरू तपाईँका ट्युबवेलका कुराहरू तटबन्धका कुराहरू खानेपानीका कुराहरू होइन थुप्रो कामहरू गरियो र लगभग थुप्रै कामहरू अझै गर्न बाँकी छन् तपाईँको समस्या कहिले पूर्ण समस्या थुप धेरै हुन्छ त्यो समस्या अब अर्कोचोटि आउँदैन भने कहिले हुँदैन के एउटा समस्या सकेपछि अर्को समस्या आउँछ अर्को समस्या त्यो समस्या सल्टाउनुहुन्छ अर्को विकास निर्माण गर्नुपर्छ भन्ने कुरा हो र अन्य ठाउँको अब म पनि धेरै ठाउँहरू घुमेको छु होइन त्यस कारणले गर्दाखेरि हाम्रै दाङको 10 वटा स्थानीय तहको र 4 वटा स्थानीय तहहरूमा पनि मैले यसो धेरै ठाउँमा घुम्ने क्रममा अरू वडाको तुलनामा हेर्दाखेरि म धेरै आफूलाई आफ्नै आत्मसन्तुष्टि भएको मैले महसुस गर्छु किनकि धेरै ठुला ठुलाहरू पनि काम हामीले गरेका छौँ अब तपाईँको राजपुर गाउँपालिकाकै समग्र रूपमा अब मात्र होइन यो एउटा देशैको एउटा शानको रूपमा हामीले एउटा राजपुरको एउटा खेल मैदानको लागि हामीले लगभग 18 बिघा प्लस जग्गालाई संरक्षण गर्न भ्याएका छौँ र त्यसमा हामीले संरचना पनि बनाइराखेको अवस्था छ र यही तपाईँको हुलाकी सडकदेखि हामीले लगभग यसको आसपासमा 2 किलोमिटर हामीले
तटबन्ध गरिसकेका छौँ र मातुनिया खोलाको भित्र जुन एउटा कटान हुने बस्ती र जोखिमपूर्ण तपाईँको पहिरो हुने ठाउँमा लगभग 700 मिटर तपाईँको त्यहाँ तटबन्ध गरेका छन्। त्यस्तै कोरिया खोलामा पनि लगभग दुई ठाउँमा गरेर 200 मिटर तटबन्ध गरिसकेका छन्। र यो सिमलखुटी भयो, हाथीवातिर भयो होइन, अनि चङ्गुवाकोतिर भयो, मदरहा भन्ने ठाउँमा, यस ठाउँ ठाउँमा हामीले थुप्रै ठाउँहरूमा तटबन्धका कामहरू गरेका छौँ र त्यो तटबन्ध गरिसकेपछि त्यहाँको खेतीयोग्य जग्गा, त्यहाँको बस्तीलाई जोखिमबाट हामीले एकदम मुक्त गराएको महसुस भएको छ र त्यो ठाउँमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म यो 4 वर्षको दौरानमा हामीले 100 मा 100 गर्न नसके पनि अझै हाम्रो 1 वर्ष कार्यकाल हुँदाहुँदै पनि हामीले गरेका कामहरू म गर्व गर्छु र आत्मसन्तुष्टि मेरो छ। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनुभयो, धेरै धेरै धन्यवाद ओडादाजी। धन्यवाद। तपाईँको यो माध्यमबाट हामीले 4 वर्षको दौरानमा गरेको कि आफ्ना गतिविधिहरू, विकासका गतिविधिहरू र अहिले यो पछिल्लो चरणको यो जुन बाढी पहिराका समस्याहरूलाई उजागर गरेर जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि हजुरलाई र हजुरको टिमलाई मेरो तर्फबाट धन्यवाद। दर्शकबिन, अहिले हामी आइपुगेका छौँ राजपुर गाउँपालिका वडा नम्बर 6 मा र आज हामीले राजपुर गाउँपालिकाका धेरै ठाउँहरूका दृश्य सम्पादन पनि गर्ने अवसर पायौँ र यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ श्यामबहादुर रोकाजी, जो यस गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ, त्यसै गरेर यस वडाका वडा अध्यक्ष हुनुहुन्छ। स्वागत छ हजुरलाई। धन्यवाद। आजभोलि वडा त्यसै गरेर तपाईँ केमा व्यस्त हुनुहुन्छ? आजभोलि त अब हाम्रो यो कोभिडको कारण अब केही समय कार्यालयहरू पनि बन्द भए, अब व्यस्त त खासै भएन भनौँ, अब समस्याहरू जाँदा सिर्जना हुन्छ नि, त्यो समस्या वडाभित्र कति हल गर्ने कुराहरूमै बिजी भयो, खासै त्यस्तोमा चाहिँ बिजी भइएन। अब अहिले अन्तिम अवस्थामा योजनाहरू अब फाटफुटमा हाम्रो 6 नम्बर वडाका योजनाहरू छन्, अब त्योमा अलिअलि बिजी भइहा, नत्र चाहिँ धेरै यसो योजनाहरू सकिसके छन्। तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, तपाईँलाई धेरै कुरा जानकारी पनि छ गाउँपालिकाको बारेमा, गाउँपालिकाका विशेष समस्याहरू यो 4 वर्षको अन्तरालमा आइपुग्दा के जस्तो लागिरहेको हजुरलाई? अब राजपुर गाउँपालिका स्वभावले एउटा विगत राजपुर गाउँपालिका भएको हुनाले यहाँ थुप्रै विकासका कार्यक्रमहरू गर्न बाँकी छ। अब स्थानीय सरकार बनिसके पछाडि अब हामीले धेरै कामकाजहरूलाई, धेरै विकासहरूलाई एउटा सेटमा लैजान खोजिरहेका छौँ। श्रीलभाइ विकासहरू त अगाडि बढिराखेका छन्, केही थुप्रै कामहरू अझै बाँकी छन् हामीसँग। अब धेरै अब मैले अघि नै भने विकट भएकै हैसियतले यहाँ भौगोलिक क्षेत्र पनि, अब नाका क्षेत्र पनि छ, यो खोला खाली छ, अब यो यताको बेल्ट छ, यसो हेर्दाखेरि यो दिन भागमा विभाजन छ देउखरी क्षेत्र, त्यस कारण अब यहाँ चाहिँ विकास गर्न अत्यन्तै ठुलो चाहिँ योजनाहरू को खाँचो पर्छ। त्यस कारण अब गाउँपालिकामा आउने योजनाहरूबाट क्रमिक रूपमा चाहिँ विकास भइरहेका छन्। अहिले बाटोघाटो ठाउँ ठाउँमा पुगिरहेका छन्, खानेपानीका कुराहरू भइरहेको छ, विद्यालयका शैक्षिक सुधारदेखि भवन निर्माणका कुराहरू पनि भइरहेका छन्। अब आवश्यक जहाँ जहाँ जस्तो चाहिँ बस्तीहरूमा, टोलहरूमा, गाउँहरूमा आवश्यकता छ विकासको, त्यही अनुसार क्रमिक रूपले जनताको माग अनुसार हामीले चाहिँ विकासका कामहरूलाई अगाडि बढाइराखेका छौँ। सर, तपाईँ प्रवक्ता पनि, तपाईँ वडा अध्यक्ष, तपाईँको घर पनि हामीले बुझेअनुसार नाकामा पर्छ भन्ने कुरा पनि सुन्यौँ, नाकालाई भनेर विशेष यो बेला के कस्ता समस्याहरू परिरहेका छन्, कसरी तपाईँहरूको वडा गाउँपालिकाले सम्बोधन गरिरहेको छ उहाँहरूको समस्यालाई? अब भौगोलिक रूपले यहाँबाट हामी चाहिँ नाका जानलाई पैदल यात्रा 18 किलोदेखि 22-23 किलोमिटरसम्मको दूरी छ। पूर्व पश्चिम लगभग 65 किलोमिटरमा फैलिएको लगभग राजपुर गाउँपालिकाको नाकासँग सीमा नाकाहरू छन्, भारतसँग सीमा जोडिएको। अब स्वभावले अब विकासको अब गतिविधिहरू नाकामा धेरै गर्नुपर्ने बाँकी छन्। त्यसमा पनि नम्बर एक त अब बाटो पुगेको छैन, सञ्चारको कामहरू पनि सुरु त भइरहेका छन्। हामी चाहिँ सुरुमै स्थानीय सरकार बनेर चाहिँ पहिलो निर्णयमै हामीले सञ्चारका कुराहरूलाई पहिलो मान्यतामै निर्णय गरेका थियौँ। अब त्यो चाहिँ अहिले 2 वटा ठाउँमा काम सञ्चालन भइरहेको छ, अझै एक ठाउँमा काम गर्न बाँकी छ राजपुर गाउँपालिकामा। अब त्यस पछाडि मात्रै अब सञ्चारको सुविधा, अझै धेरै बस्तीहरूले सञ्चार सुविधा पाएको छैन, अब त्योमा चाहिँ गाउँपालिका लागिरहेको छ र अब सङ्घमा पनि अब त्यो यहाँको समस्याको विषयमा घचघचाइराखेको छ। बाटोहरू पनि थुप्रै अब प्रदेशले, अब गाउँपालिकाले पनि ट्र्याक ओपन गर्ने काम गरिरहेको छ र त्यसलाई सुधार गर्ने कुराहरू गरिरहेको छ। अब अहिले चाहिँ अब नाका क्षेत्रमा
अब मेरो घर पनि उतै भावनाले थुप्रै हिजोको भन्दा आज चाहिँ केही परिवर्तनहरु अब अन्य संघ संस्थाहरु त्यहाँ पुगेको छ, बाटोघाटो पुगेका छन्, अब हजुरहरु पत्रकार मिडियाहरु पनि त्यहाँ पुग्नु भएको छ, त्यहाँको समस्याहरु दर्शाउनु भएको छ। हिजो भन्दा आज अलि त्यहाँको जनताले राज्यको चाहिँ व्यक्तिहरु हाम्रो स्थानीय सरकार अन्य चाहिँ कर्मचारीहरु पुगेको महसुस भएको छ। अहिले ठाउँ ठाउँमा चाहिँ बीओपी स्थापना भएको छ, सशस्त्र प्रहरी बल स्थापना भएको छ। त्यसकारण हिजोको भन्दा स्थानीय सरकार बनिसके पछाडिका अवस्थामा अलि राज्यको विशेष अङ्गहरु त्यहाँ उपस्थित भएको हुनाले अलि सहज भूमिका हामी नेपाली हौँ भन्ने भान त्यहाँका बस्तीहरूलाई भएको छ। र हिजोको अवस्था कस्तो थियो भने नेपाली अब धेरै जसो लगभग 80% व्यक्तिहरूको नागरिकता भएको, अहिले पनि चाहिँ 20% व्यक्तिहरूको नागरिकता छैन, जो कि आर्थिक न्यूनका कारण अलि झन्झटिलो प्रक्रिया भएको कारण अब हिजो बाबु कसैको चाहिँ बाबु बाजेकै नागरिकता नभएको स्थिति अब त्यस्तो अलि अब नागामा अब जस अलि कति कति एउटा दुःख पार त्यहाँ गएका व्यक्तिहरू बसोबास भएको हुनाले अब त्यस्तो पनि छ। अब त्यसलाई हल गर्न खोजिरहेका छौँ। पर्साल पनि मैले चाहिँ अध्यक्षज्यूलाई प्रस्ताव गरेर सिडिओ सरलाई भनेर पनि त्यहाँ शिविर सञ्चालन गर्ने भनेका थियौँ। अब त्यो कोभिडको कारण ठ्याक्कै चैतदेखि लकडाउन भयो, यो वर्ष पनि हामीले शिविर लगाउन खोजिरहेका थियौँ, यो वर्ष पनि फेरि यो कोभिडको कारण शिविर लगाउन सकिएन। अनि 20% मान्छेहरूको नागरिकतै छैन, नागरिकता विहीन छन्, नेपाली नागरिक नभएको जस्तो छ होइन। त्यसकारण त्यहाँ चाहिँ सीमामा अब अन्य सुविधाहरू हामीले चाहिँ प्राप्त गर्न हिजो सकिरहेका थिएनौँ, आज चाहिँ अब केही न केही अब हल भएको छ। श्याम सर, तपाईँ प्रवक्ता पनि 4 वर्षको अन्तराल भइसक्यो तपाईँहरू काम गरिरहेको, प्रवक्ता भएर कतिको जिम्मेवार रूपले अगाडि बढ्नुभयो जस्तो लाग्छ यो 4 वर्षमा? अब जिम्मेवार त मेरो आफ्नो खुबीले भ्याएसम्म गरियो भन्ने मलाई लाग्छ। अब केही कुराहरू अहिले बिगड्ताकै कारण थुप्रै कुराहरू हल गर्ने छन्, अब त्यो जो गर्नुपर्ने त्यो नपुगेको महसुस आफूले पनि भएको छ, अब त्यो बिगड्ताकै कारण जस्तो लाग्छ। एउटा अब थुप्रै अब समस्याहरू हुँदाहुँदै पनि अब तिन समस्याहरू अझै हल गर्न सकिएको छैन। सर, 4 वर्ष भइसक्यो, अब यो आर्थिक वर्ष पनि समाप्त हुने लागेको अवस्था पनि छ, के कति कामहरू वडामा भयो र बाँकी भएका कामहरू के रहन्छन्? अब वडामा अब हामीले नम्बर एक त यहाँ हामीले चाहिँ बाटोघाटो पुर्याउने र स्वच्छ खानेपानीको कामहरूलाई अलि महत्त्वपूर्ण हामीले हाम्रो वडाले महत्त्व दिएर कामहरू गरिरहेको छ यो 4 वर्षीय कार्यकालमा। अब गङ्गीमा एउटा खानेपानी यो वर्ष अन्तिम अवस्थामा जाँदैछ, स्वच्छ पिउने पानीको व्यवस्था गर्दैछौँ। त्यस पछाडि राजपुरमा पनि अब हामीले सुरु वर्षदेखि नै लगानी लगाएका छौँ, 25 लाख, 5 लाखदेखि 20 लाखदेखि तल सेरोफेरोमा रहेर हामीले काम गरिरहेका छौँ। वडाको बजेटले भ्याएसम्मको हामीले काम गरिरहेका छौँ। नाकामा पनि सुरुवात भइरहेको छ, अब यो वर्ष डिप बोर्डिङ खन्ने काममा पनि भएको छ। अनि त्यो लकडाउनको कारण त्यहाँ अलिकति समस्या मेसिन लैजान सकेन, कोइलाबारसम्म पुग्यो, फर्केर आयो, फेरि इन्डियन मेसिन त्यहाँ लिएर इन्डियन नम्बर प्लेटको यतैबाट चाहिँ भित्राउने भन्ने कुरा भइरहेको छ। अनि अन्य चाहिँ स्वच्छ खानेपानीको कुराहरूलाई नम्बर एकमा राखेका थियौँ। बाटो पनि छ, त्यस कारण विद्युत विस्तारका कुराहरू छन्। अब थोरै गङ्गी खोलामा हाम्रो चाहिँ यतापट्टि विद्युत विस्तार पुगेको छैन र यतापट्टि पुगिसकेको छ, र नाका क्षेत्र बाँकी छ, नाका क्षेत्र पनि हामीले आवाज उठाइरहेका छौँ, र कोइलाबासबाट विद्युतको प्रक्रिया अगाडि बढिरहेको छ। यो वर्ष 7 किलोमिटर भन्दाखेरि खाङ्राको सेरोफेरोसम्म विद्युत लाइन विस्तार हुने सम्भावना देखिराखेको छ। त्यस कारण अब हामीले अहिले चाहिँ र अन्य चाहिँ विद्यालयहरू, हाम्रो 5 वटा विद्यालयहरू छन्, 5 वटा विद्यालयहरूमा भौतिक पूर्वाधारका कुराहरू एकदम जीर्ण अवस्थामा थियो, त्यो चाहिँ हामीले बनाउन सफल भएका छौँ। अहिले पनि बजेटहरू छ, अब गौरिया नाकामै हाम्रो चाहिँ एउटा 25 लाखको भवन निर्माण भइसकेको छ, अनि 2 वटा अरू हामीले भवन निर्माण गरेका छौँ। कल्याणपुरमा एउटा प्रावि छ, अब त्यहाँ पनि चाहिँ योजना हालेर काम भइरहेको छ। खाङ्रा नाकाको मावि छ, अब त्यहाँ पनि भइरहेको छ। रात्री प्रावि यहाँ र गङ्गी खोलामा एउटा विद्यालय, 5 वटा विद्यालय छ, तिन विद्यालयहरूमा पनि कार्मिक रूपले बजेट हालेर भवन निर्माण गर्ने कुराहरू भइरहेको छ। र अन्य चाहिँ सुविधाहरू के छन् त त्यहाँ समस्याहरू हल गर्ने र त्यहाँ सुविधा दिने कुरामा वडाकारले लागिरहेको छ। सर, यो आर्थिक वर्षमा कति प्रतिशत कामहरू सम्पन्न भए? प्रतिशतमा भन्नु पर्छ, गाउँपालिकाको बजेटबाट उगरेको योजनाहरू हाम्रो लगभग 100 मा 100 हामीले सफल गरेका छौँ, र थोरै चाहिँ विद्यालयहरूमा
राष्ट्रपति शैक्षिक सुधार का कार्यक्रम भवन निर्माण का त्यो काम सुरू भइरहेको छ हामीले यो अंतिम उसमा चाहिँ सक्छौं र अन्य हाम्रो चाहिँ गाउँपालिकाबाट छुट्याएका बजेटहरुका लगभग हामीले काम सम्पन्न गरिसकेको छ। राजपुर गाउँपालिका बासी धेरै भन्दा धेरै विदेशीको अवस्था पनि छ, आफ्नो गाउँमा नबिसरिएको अवस्था पनि, तपाईहरुले उहाँहरुको लागि भनेर स्वदेशमै रोजगार सृजनाका लागि भनेर गाउँपालिकाको पहलहरु के रहन्छ आउँदा आर्थिक वर्षमा? अब अहिलेसम्म त्यो गाउँपालिकाले गर्न सक्ने स्थिति पनि कमै देखियो। अहिले त्यस्तो अब राज्यले नै भिजन बनाएर राज्यबाटै भिजन सहित प्लान सहित अब स्थानीय तहसम्म यो यो काम गर्ने भनेर एउटा भिजन सहित आयो भने अब त्यो गर्न सजिलो सहज देखिन्थ्यो। अब अहिलेसम्म त्यस्तो देखिएको छैन। अब प्रधानमन्त्री रोजगार कार्यक्रम मात्रै छ, सय दिने कार्यक्रम अत्यन्त न्यून परिवारहरू सय दिने कार्यक्रममा अब हाम्रो वडामा 15 मात्रै जोडिनु भएको छ। अब त्यो छ। अब अन्य कार्यक्रमहरू अब गाउँपालिकाकै वडाकै बजेटले सीमित बजेट हुन्छ। अब त्यसमा थुप्रै आकाङ्क्षाहरू छ, थुप्रै विकासहरू गर्न बाँकी छ। अब विद्यालय सुधारका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, अन्य चाहिँ खोलानाला व्यवस्थापन तटबन्धका कुराहरू छन् लगायत बाटोघाटोका कुराहरू पनि थुप्रै, खानेपानीका कुराहरू थुप्रै कुराहरू भावनाले अब हामीले चाहिँ हाम्रो वडाको बजेट हामीसँग टोल विकासहरू छन्, बस्तीहरू छन्, बस्तीबाट आवश्यक परेका योजनाहरू सङ्कलन गर्छौँ र अब हामीले यो काम गर्नु थोरै हाम्रो भिजन त हुने पो वडाको, तर पनि हामीले चाहिँ वडाहरूबाट टोल बस्तीहरूबाट प्राथमिकता परेका योजनाहरूलाई अब प्राथमिकता दिएर योजनाहरू बनाउँछौँ। त्यसकारण अब भोलि नै हाम्रो 8 गते नै टोल विकास समितिका लिडरहरूलाई बोलाएका छौँ र हामीले चाहिँ त्यो उहाँहरूको आवश्यकता अनुसार हामीले बजेटहरू विनियोजन गर्छौँ। सर, यो आर्थिक वर्षमा COVID-19 को कारणले गर्दा कस्ता कस्ता कार्यक्रमहरू रोकिए? अब कोभिडको कारणले गर्दा अब योजनाको कार्यक्रमहरूमा त अवश्य बाधा परेको छ। जुन वडामा सकिएको छैन तिनी योजनाहरूमा लाई चाहिँ असर नै पुर्याएको छ। जस्तै मैले अघि नै पनि भनिहालेँ, 6 नम्बर वडामा हामीले कोभिडभन्दा अगाडि नै धेरै योजनाहरू सकिसकेका थियौँ। सकिसकेको हुनाले थोरै त्यो शैक्षिक सुधार, राष्ट्रपति शैक्षिक सुधार लगायतका कार्यक्रमहरू, शौचालय र समग्र गाउँपालिकाको कुरो गर्नुपर्दा के रोकियो जस्तो लाग्छ हजुरलाई? थुप्रै योजनाहरू रोकिएका छन् जस्तो लाग्छ। अब धेरैवटामा हिजो हामी छलफल पनि गरेका थियौँ, मिटिङ पनि बसेको थियो। 4 नम्बरमा अलि बढी योजनाहरू रोकिएको भन्ने छ। अब अन्य वडाहरूमा पनि त्यस्तै छ। अब सङ्घबाट आएका योजनाहरू पनि, त्यो सशर्त योजनाहरू पनि, त्यहाँदेखि फिर्ता भएर जाने योजनाहरू, कृषिका योजनाहरू पनि छन्। अब यो थोरै त सिस्टम, अब कार्यविधि कसरी खर्च गर्ने भन्ने विषयमै छलफल भएर एउटा कार्यविधि नबनेकै कारण समस्या भएको थियो। कृषिका योजनाहरू जस्तै हामीसँग त राजपुर गाउँपालिकामा भनौँ न आधाभन्दा बस्ती त अहिले नि मुमा छ, घर बस्ती छ। त्यसका त्यो ठाउँमा विकास चाहिएको छ र कार्यविधिले फेरि त्यहाँ लालबुर्जा बिना चाहिँ कुनै पनि फर्महरू दर्ता गर्न, गाउँपालिका दर्ता लगायतका कुराहरू समस्या छन्। त्यस कारण त्यो एउटा कार्यविधि बनाउन हाम्रो अलिकति ढिलाइ भएको कारण कृषिका कुराहरू पनि अलिक फ्रिज भएर जाने सम्भावना अलिक बढी देखेका छन्। कृषिका, पशुका कुराहरू र सङ्घबाट आएका सशर्त योजनाहरूका केही कुराहरू गाउँपालिकाभित्रै त्यो काम गर्न नसक्ने र काम त सुरु भइरहेको छ र यो लकडाउनले चाहिँ अन्य सामग्रीहरू, निर्माण गर्ने सामग्रीहरू उपलब्ध नभएका कारण केही चाहिँ फिर्ता हुने सम्भावना बढी छ। सर, असार अन्तिम हुँदा जो कोहीले पनि छिटोभन्दा छिटो कामहरू खोज्ने एउटा परिपाटी हाम्रो समाजमा यथावत छ नि, जसले गर्दाखेरि कुनै पनि कामहरू चाहिँ त्यति भरपर्दो राम्रो नहुने समस्या देखा पर्छ, तपाईँहरू यसप्रति कतिको सचेत हुनुहुन्छ? यो समस्या अलि जटिलै छ। हामीले चाहिँ जति गर्न खोज्दा पनि अलि समस्या, अब त्यो अलि गाउँपालिकाले एउटा सिस्टम दरिलो बनाउने र योजना बनाएर त्यो योजनाभित्र चाहिँ परिचालन हुने कुरामा अलिक समस्या देख्छु मैले। किनभने हामीले योजना बनाउँछौँ, त्यो योजनाभित्र चाहिँ आफू पनि परिचालित हुने र विकास निर्माणका कामदेखि सम्पूर्ण कामहरूलाई जुन कार्यविधि बनेको हुन्छ, जुन निर्णय गरेको हुन्छ, त्यो निर्णयभित्र चाहिँ गरिसक्ने कुरामा हामी अलि लचकतै छौँ। अब जनता पनि त्यस्तै छ, कर्मचारी, जनप्रतिनिधि, हाम्रो जुन बनेका चाहिँ योजनाहरूमा दृढताका साथ अगाडि बढ्ने कुरा छ। अब त्योमा चाहिँ एकदम खुकुलोपना
अब देखिएको छ, यो नै समस्या, यो चाहिँ देखिन्छ, देशव्यापी नै देखिन्छ। अब अहिले चाहिँ सङ्घको प्रदेशको कार्यक्रमहरू पनि यस्तै यस्तै देखिन्छ, जस्तो चैत वैशाखतिर मात्रै कार्यक्रमहरू फिक्स गरेर आइराखेको अवस्था। त्यसकारण त्यसले फेरि काम गर्दाखेरि ठ्याक्क असार मसान त लागिसक्ने, काम नगर्ने, काममा चाहिँ अब कमजोरीपना आउने कुराहरू चाहिँ त्यो देखिएको छ, त्यो स्वाभाविकले हो। त्यहीमा पनि हामी चाहिँ राजपुर गाउँपालिकाभित्र हामीले चाहिँ कस्तो सिस्टममा लैजानुपर्छ भन्ने कुरामा पनि अब अलिक खुकुलो पना चाहिँ अब स्थानीय सरकारले अलिक टाइटली योजना बनाउने र त्यो योजनाभित्र आफू पनि छिर्ने र सबैलाई छिराउन सकियो भने समयमै काम हुने र विकास निर्माणका कामहरूमा टेवा पुग्ने, राम्रो हुने हुन्थ्यो। अब त्यसमा चाहिँ अलिक समस्या छ। श्याम सर, राजपुर गाउँपालिकाको अब यो मेन बाटोमै भनौँ होइन, एउटा मात्रै पुलहरू निर्माण भएका छन्, अन्य ठाउँमा पुलै छैनन्, जसले गर्दाखेरि आवाजावत गर्न पनि धेरै गाह्रो, सवारी साधनमा जनमानसमा होइन, के छ तपाईँहरूको ध्यान आकर्षण, तपाईँहरूको चाहिँ जसलाई दिनुपर्ने निर्देशन कस्तो निर्देशन दिइरहनु भएको छ, के छ भनिदिनुहोस् न। अब त्यो योजनाहरू हामीले गर्न सक्ने हामीले गरिराखेका छौँ, र प्रदेश र केन्द्रबाट माग गर्ने कुराहरू हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ 20-22 भन्दा बेसी योजनाहरू प्रदेश र केन्द्रमा पठाइरहेका छौँ। अब हामीले गर्न नसक्ने योजनाहरू यिनी हुन् भनेर चाहिँ हामीले चाहिँ यहाँबाट कार्य गाउँसभाबाटै पास गरेर केन्द्र र प्रदेशलाई चाहिँ लिस्टहरू पठाइरहेका छौँ। अब तिनी लिस्टहरूबाट अब केही कामहरू त भएका छन् र केही धेरै कामहरू अझै बाँकी छ। अब त्यस कारण अब प्रदेश र केन्द्रबाट आउने योजनाहरू अलिक कमै मात्रामा चाहिँ यो यहाँ आएको छ। अब एक वर्ष बाँकी छ श्याम सर, एक वर्षमा के कति कामहरू गर्ने सोच छ, अथवा केही कामहरू अधुरा रहन्छन् कि रहन्नन्? जुन चुनावी एजेन्डाको बेला तपाईँहरूले भन्नुभएको थियो यो गर्छु त्यो गर्छु, सबै कुराहरू पुरा हुन्छन् तपाईँको? यस्तो छ, अब नम्बर एक त हामी चुनाव लड्ने बेलै हामीले धेरै आश्वासनहरू दिने र त्यो आश्वासनहरू कतिको पुरा हुने नहुने भनेर अब त्यो अनुमान गरेर बोल्ने कुरा हो। त्यो अनुमान गरेर बोल्ने कुरामा केही चाहिँ आश्वासनहरू केही कतै धेरै जान पनि सक्छन्, थोरै जान पनि सक्छन्। तर हामी चाहिँ योजना त्यो आर्थिकलाई टेकेर निष्पक्ष रूपले जहाँ आवश्यकता हो, जनताले जहाँ माग गर्छ, अब त्यहाँ योजना दिने र त्यो योजना परेका योजनाहरूलाई 100% काम गर्ने र सफल गर्ने भन्ने कुरामा चाहिँ हामी अग्रसर भयौँ भने अवश्य पनि त्यो सफल हुन्छ। तर चुनावी हामीले नारा फिक्स गरेका थियौँ, धेरै हामीले आश्वासन पनि दिएका थियौँ र धेरै कामहरू हामीले गर्दैछौँ र एउटा काम सक्ने बित्तिकै अर्को आवश्यकता आइपर्छ र यो त निरन्तर चलिराख्छ। तर हामीले चाहिँ अहिलेसम्म भइपरि आउने समस्याहरू जहाँ जहाँ छन्, त्यो जनताले जहाँ माग गर्नुभएको छ, त्यो समस्याहरू हल गर्दै कर्मिक रूपमा गइरहेका छन् र थुप्रै चाहिँ योजनाहरू विकासहरू गर्ने त बाँकी छँदैछ, कर्मिक रूपमा त होला। तर हामीले चाहिँ गर्नुपर्ने जनताले माग गरेका कुराहरूलाई आवश्यकता अनुसार पुरा गरिराखेका छौँ, त्यो गर्दैछौँ। यसरी हामीलाई जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद श्याम सर। हजुरलाई पनि अब यो 2-4 कुरा राख्न दिनुभएकोमा धन्यवाद। दर्शक पनि अहिले हामी छौँ राजपुर गाउँपालिकामा र अहिले हाम्रो माझमा हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद खनालजी। सरलाई स्वागत छ। धन्यवाद। आजभोलिको समयमा छुटकरीमा भन्नुपर्दा गाउँपालिका केमा बिजी छ अथवा व्यस्त छ भनिदिनुहोस् न सर। अब अहिले हामी बजेट तथा नीति कार्यक्रमहरू बनाउने तयारीमा छौँ। अब वडा कार्यालयहरूलाई बजेटको सिलिङहरू दिएका छौँ र त्यसको के आम्दानी नीति कार्यक्रमहरू हामी बनाइरहेका छौँ र अहिले के भन्दा पनि पुराना भुक्तानीहरू र के भन्दा नि योजनासँग सम्बन्धित कामहरूमै के भन्दा पनि व्यस्त छ अहिले पालिका। सर, अहिले चर्चाको विषय के भनेको छ भने देउखरी दाङतिरै गिट्टी बालुवा उत्खननका कुराहरू, नदीलाई तपाईँको धेरै दोहन गर्ने कुराहरू चलिरहेको छ। राजपुर गाउँपालिका यसमा कतिको संवेदनशील छ स्पष्ट पारिदिनुहोस्। राजपुर गाउँपालिकामा अहिलेसम्म कुनै पनि के भन्दा ठेक्काहरू के भन्दा लागेका छैनन्। अब हामीले के भन्दा एउटा विपदमा भनेर व्यक्तिको जग्गासँग जो के भन्दा जिल्ला समन्वय समितिले त्यो दुईवटा फाइलहरू हामीले यहाँबाट पठाएका छौँ, त्यो पठाएर स्वीकृति भएर आएको छैन। आएपछि अब रासो काट्न आउने हो, त्यो रासो काटिसकेपछि हामीले के भन्दा कहाँबाट उहाँहरूले के भन्दा त्यो विपदको जो उठाउने व्यक्तिको जग्गाबाट
त्यो उहाँ जिल्लाबाट स्वीकृति भएर आइसकेपछि हामीले यहाँ रासो के भन्दा काटेर उनीहरूलाई के भन्दा ठाउँ के भन्दा त्यो ठाउँबाट उठाउन दिने भन्ने के भन्दा हो त्यो अहिलेसम्म हामीसँग रासो हुँदा राजपुर गाउँपालिका गिट्टी बाँडो सम्बन्धी कुनै पनि के भन्दा त्यो के भन्दा आधिकारिक रूपमा त्यस्तो के भन्दा कुनै पनि काम पालिकाले गरेको छैन अहिलेसम्म। सर हामीले धेरै दृश्य सम्पादन गर्ने अवसर पनि पायौँ आज यसरी तपाईँहरूको गाउँपालिका आउँदा धेरै ठाउँमा के देख्यो भने बाढी पहिरोका कुराहरू अलिकत नराम्रो छ भन्ने जस्तो देखियो कि सर गाउँपालिका कत्तिको सजग भएर अगाडि बढिरहेको छ यसबाट। अब बाढी पहिरो भनेर अहिले तपाईँको बर्खा के भन्दा छिटै नै सुरुवात भएको छ बाढी पहिरोहरू के भन्दा अब ठाउँ ठाउँमा के भन्दा त्यस्तो डुबान भएर त्यस्तो के भन्दा पहिरो गएर क्षति पुगेको अवस्था छैन। अब बाटो गरौँ के भन्दा हाम्रा तिनवटा बाटाहरू छन् नाकातिर छिर्ने ती बाटाहरू के भन्दा सामान्यतया तर खरे खोला नजिकै हामीले त्यहाँ जमिनहरू तपाईँको अलिक कटान भएको देख्यौँ कि सर भर्खरै जमिनहरू कटान भए तापनि के भन्दा अब गाउँपालिकाको तत्काल तटबन्ध सामान्य सानातिना तटबन्धहरू हो त त्यो ठुला ठुला के भन्दा वृहत आयोजनाको लागि गाउँपालिकाले के भन्दा त्यति के भन्दा बजेट के भन्दा पुऱ्याउनु पनि सकेको छैन र हामीले के भन्दा केन्द्रको र प्रदेशकै मुख ताक्नुपर्ने अवस्था हो। अब ठुला के भन्दा नदीहरू छन् जस्तै हाम्रा के भन्दा खरेहरू मतेनी खोलाहरू भए बिचबिचमा के भन्दा खोलाहरू राप्ती नदी मिसिन्छन् तिनले के भन्दा अब हाम्रो जमिनहरूलाई क्षति त पुऱ्याएकै छ त्यो पुऱ्याएकोलाई अब तिनलाई के भन्दा ठुलो मात्रामा एउटा के भन्दा भोल्युममा बजेटहरूको आवश्यकता पर्छ सानोतिनो के भन्दा 5-10 लाख 20 लाख हालेर के भन्दा सम्भावना छैन त्यसले गर्दाखेरि अब ती कुराहरूलाई के भन्दा एउटा प्राकृतिकलाई नै के भन्दा समर्थन गर्ने हिसाबले हामीले के भन्दा त्यसलाई के एउटा गुरु योजना नै बनाएर के भन्दा पेस गर्नुपर्ने हो। अब पालिकाले त्यो विषयमा अब के भन्दा एउटा विपत्तिको विपद पर्ने अवस्था र के भन्दा प्रकृतिले दोहन गर्ने जो अवस्था छ त्यसलाई पनि के भन्दा अब मध्यजन गर्दै अहिले के भन्दा बजेट तथा त्यो नीति कार्यक्रममा त्यो राख्छौँ र हाम्रो के भन्दा 10 वर्षीय अब के भन्दा यो रणनीति 6 वर्षीय हाम्रो के भन्दा भर्खर यो स्वीकृति आएको छ रणनीति योजना यसमा हामीले के भन्दा पालिकाले भरपूर रूपमा पहल गरेर अगाडि बढ्छ। सर धेरै स्थानीय पालिकामा हामीले के पनि देखेका छौँ भने कर्मचारी तन्त्र त्यसै गरी जनप्रतिनिधिको बिचमा जुन सम्बन्ध नहुनुपर्ने हो त्यो सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि धेरै विकासका कामहरू रोकिने त्यसै गरेर विवादहरू पर्ने समस्या हामीले देखेका छौँ। राजपुर गाउँपालिकामा के छ? हामी कहाँ अहिलेसम्म त्यस्तो के भन्दा तपाईँले उठाएको कुरो एकदम ठिकै हो र हामीले अहिलेसम्म त्यस्तो विवाद गरेका छैनौँ। कर्मचारीलाई के भन्दा ह्यान्डलिङ गर्ने प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी हो र तपाईँको अब वडा पालिकालाई के भन्दा नियन्त्रण गर्ने के भन्दा जिम्मेवारी भनेको गाउँपालिकाको अध्यक्ष को जिम्मेवारी हो। उहाँको के भन्दा पनि अब एउटा के भन्दा राम्रै भूमिका निर्वाह गर्नुभएको छ र कर्मचारीलाई पनि अहिले तपाईँको बनेका एन नियम नीतिहरू जुन बनिसकेका छैन निसेनी अन्तर्गत के भन्दा नि एउटा केन्द्रले खटाएको प्रमुख प्रशासकीय अधिकृतले यहाँ भएका र के स्थानीय रूपमा र जनप्रतिनिधिहरूसँग मिलेर जनताको सेवाको लागि के भन्दा नि उनीहरूले पाउने सेवा सुविधाको लागि भरपूर रूपमा कर्मचारीले सहयोग गर्नुपर्छ जनप्रतिनिधिलाई जनप्रतिनिधिले पनि कर्मचारीप्रति त्यो भावना देखाउनुपर्छ भन्ने भूमिकामा अहिलेसम्म रहेको छ। अहिलेसम्म त्यो अवस्था खलबलिएको छैन त्यो खलबलिन पनि दिँदैनौँ हामी के भन्दा त्यसमा त के भन्दा चनाखो छौँ र के भन्दा अब त्यसमा अहिले अरू पालिकाहरूमा अब कर्मचारी बिचमा द्वन्द्व हुने कि विभिन्न किसिमका के भन्दा अनावश्यक के भन्दा टचरहरू दिने त्यस्तो अवस्था के भन्दा सिर्जना अहिलेसम्म भएको छैन। सर COVID-19 हाम्रो गाउँपालिकालाई के कति प्रभावहरू पार्यो त्यसै गरेर मृत्यु कतिजनाको भयो सङ्क्रमितको अवस्था के भयो र बचाउनको लागि राजपुरवासीलाई बचाउनको लागि तपाईँहरूबाट भइरहेका प्रयासहरूको बारेमा भनिदिनुहोस्। हामी कोभिडको लागि के भन्दा नि पालिका एकदम के भन्दा चनाखो भएको छ र हामीले के भन्दा नि 4 पालिका यो देउखुरी भ्यालीमा लाई के भन्दा नि एउटा लमैमा एउटा आइसोलेसन के भन्दा हस्पिटललाई के भन्दा सहयोग गर्ने भन्ने के भन्दा नि त्यो एउटा पालिकाहरूको प्रमुखहरूकोबाट भएको निर्णय र हामीले के भन्दा नि 20 लाख रुपियाँ त्यो पाए के भन्दा नि लमै अस्पताललाई उपलब्ध गराउने भनेर के भन्दा त्यो निर्णय भएको थियो। हामीसँग बजेटको अभावको कारणले हामीले अहिले के भन्दा त्यो निर्णय त छँदैछ 10 लाख रुपियाँ उपलब्ध गराइसकेका छौँ र हामीले के भन्दा नि पालिकाभित्र पनि हामीले के भन्दा 20-22 बेडको के भन्दा आइसोलेसन वार्ड तयारी अवस्थामा छ यहाँ कि अक्सिजन सहितको के भन्दा अवस्थामा छ कर्मचारी के भन्दा खटाएका छौँ। अब अहिलेसम्म के भन्दा मृत्यु हुने फ्याक्ट के भन्दा त्यो उता मलाई के भन्दा त्यति अब भएन अहिलेसम्म अस्तिसम्म हाम्रो के भन्दा त्यो मृत्यु सङ्ख्या 0 थियो अस्ति के भन्दा एकजना सायद के भन्दा यहाँको बित्नुभयो भनेर भनेको थियो यहाँको नागरिक सायद 1-2 भन्दा बढी के भन्दा मृत्यु भएको छैन त्यस्तो के भन्दा जोखिम अवस्था सिर्जना भएको छैन। यदि कसैलाई त्यस्तो समस्या आयो भने हामी तुरन्त रिफर गरेर यहाँको के भन्दा डक्टरहरूले लमै अथवा अन्य के भन्दा नि हस्पिटलहरूमा पठाइदिनु भएको
र त्यसले के भन्दा हामी सचेत छौँ, के भन्दा कहाँ के भन्दा कसलाई समस्या परेको छ, हामी ठाउँ ठाउँमा के एन्टिजेन चेक गर्न लगाएका छौँ, ठाउँमा के भन्दा टोल टोलमा गएर के भन्दा स्वास्थ्यकर्मी खटाएर त्यहाँको समस्या बुझ्न लगाएका छौँ, र हामी जे जति सक्दो के भन्दा यो जनताको सेवाको लागि के भन्दा पालिका चनाएको छ भन्ने कुरो अब मैले मेरो तर्फबाट के भन्दा त्यही भन्न चाहन्छु। सर, आर्थिक वर्ष 2078-79 को लागि राजपुर गाउँपालिकाले कुन कुन क्षेत्रमा विशेष तपाईँको चाहिँ प्राथमिकता पाउँछ जस्तो लाग्छ हजुरलाई? अब हाम्रो सबभन्दा के भन्दा नि अब 78-79 पनि प्रदेश सरकारबाट विनियोजित बजेट र के भन्दा नि केन्द्रबाट हुने र पालिकाहरूले पनि हाम्रो बढी मात्रामा अहिले बाटोघाटो पनि अब असुविधा छ, बाटोलाई नै के भन्दा नि हामीले प्राथमिकता दिन्छौँ र वडा स्तरीय के भन्दा नि योजनाहरू अब सानातिना अरू के भन्दा नि योजनाहरू पनि हुन्छन्, तर के भन्दा मुख्य चुनौती भनेको यहाँको हाम्रो विद्युत र बाटो हो। अब विद्युतलाई के भन्दा नि विद्युत के भन्दा नि को प्राधिकरणले नै गर्ने भएको हुनाले त्यति ध्यान पुऱ्याएको छैन पालिकाले, तर बाटोमा के भन्दा नि अहिले के भन्दा नि हाम्रो पालिकामा बढी मात्रामा फोकस बाटोलाई नै गरेको छ। राजपुर गाउँपालिकावासी धेरै सोझा साझा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कसैले पनि आवाज नउठाउँदा राजपुर गाउँपालिकामा धेरै भ्रष्टाचार हुने गर्दछ भन्ने कुरा सुन्छौँ, के साँचो हो? अब तपाईँहरू के भन्दा नि एउटा सान्दर्भिक कुरो उठाउनु भयो, अब पालिकाको नागरिक सोझा साझा छन् अथवा के भन्दा नि यहाँको जनप्रतिनिधि सोझा साझा भन्दा पनि हामी के भन्दा नि हरेक काम पारदर्शी रूपमा गरिरहेका छौँ र अहिलेसम्म के भन्दा नि हामीले गर्ने हामीले के भन्दा नि नीति नियम एन कानुनलाई टेकेर गर्ने हो, त्योभन्दा हामी बाहिर गएका छैनौँ र कसैले के भन्दा नि भ्रष्टाचार भएको छ, कहीँ के भन्दा अनियमितता भएको छ, यसमा यहाँ बदमासी भयो भनेर के भन्दा नि राजपुर गाउँपालिकाको मान्छेहरू अब यहाँको जनताहरू सोझा भयो भने बाहिरी मान्छेले त्यो के उठाउँदाखेरि पनि हामी त्यसको के भन्दा नि सहज रूपमा के भन्दा जवाब दिन सक्छौँ। यदि कहीँ कतै बदमासी भएको छ भने त्यो बदमासीलाई के भन्दा सबैले मिडियाकर्मी साथीहरू क्या अन्य के भन्दा पालिकाका साथीहरू यस यहाँ बस्ने के भन्दा विभिन्न सङ्घ संस्थाहरू एनजिओ आइएनजिओहरू छन् उनीहरूले हामीलाई के भन्दा उजागर गरिदिउन्, हामी त्यसको के भन्दा हामी के कति छ, कहाँ सजग गराउनु पर्ने हुन्छ, कहाँ के भन्दा त्यस्तो के भन्दा बदमासी भएको छ, त्यसलाई हामी कडाइका साथ अगाडि बढ्छौँ र हामी के भन्दा त्यो सबैलाई के भन्दा एउटा सहयोगको भावनाले नै के भन्दा त्यसलाई एउटा निराकरण गर्न के भन्दा अगाडि बढ्छौँ। तपाईँहरूको गाउँपालिका दुर्गम क्षेत्रहरू धेरै छन्, तपाईँको गाउँपालिकामा कुन कुन क्षेत्रहरू धेरै दुर्गम छन् र त्यहाँ काम गर्न असजिलो भइरहेको छ? अब दुर्गम त हाम्रो के भन्दा नागा नै हो, अब सायद के भन्दा हाम्रो 7-8 नागा गाउँहरू नै छ, अब यसमा यतातिर भौवा, त्यसपछि भैँसाई, सुनपत्री, डगमारा, त्यसपछि आएर गौरिया, खाङ्ग्रा, त्यसपछि सिरिया, पटौली लगायतका के भन्दा अरू साना साना नागाहरू पनि छन्। अब त्यहाँ बस्ने बासिन्दाहरूको के भन्दा हाम्रो भ्यालीमा माथि के भन्दा उपत्यकामा बस्ने र त्यहाँ बस्ने बासिन्दाहरूको पालिकाले समान रूपमा हेर्नुपर्ने हुन्छ, शिक्षा स्वास्थ्य रोजगार लगायतका के भन्दा उनीहरूलाई पुर्याउनु पर्ने र पालिकाले दिनुपर्ने सेवा सुविधा दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले अहिले प्रमुख समस्या भनेकै अब बाटोको समस्या छ, बाटाहरू के भन्दा बन्दै छन्, अब बाटाहरू ट्र्याकहरू खोलिएका छन्, अब बाटोको स्तर उन्नति हुँदैछ र त्यो बाटो के भन्दा स्तर उन्नति भइसकेपछि त्यहाँको के भन्दा बासिन्दाहरूलाई शिक्षा स्वास्थ्य र के भन्दा नि र हामीले पुर्याउनु पर्ने के भन्दा पालिकाको सेवा सुविधाहरू हामी समयमै दिन्छौँ। त्यो समस्या छ, अहिले के भन्दा हामीले अब बर्खा लाग्यो भने के भन्दा त्यहाँ अब योजनाहरू बनिरहेका छन्, अब के भन्दा कुनै सामानहरू पुर्याउन पनि के भन्दा बाटो चिप्लो हुन्छ, त्यहाँ ग्रेभल गर्न के भन्दा हामी कोही कोही बाटोमा लागेका छौँ त पुरै सम्भव भएको छैन, अब त्यहाँ के भन्दा ट्र्याक्टर जान सक्दैन, गाडी जान सक्दैन, मान्छे के भन्दा पैदल जानुपर्ने हुन्छ, त्यो समस्या छ। अब बाटोकै सुधार भयो भनेपछि हामी के भन्दा अब गर्छौँ, तर त्यसै बाटोकै कारणले धेरै समस्या छ अहिले यहाँ। सर, अब आर्थिक वर्ष समाप्त हुन लागेको अवस्था पनि छ, के कति कामहरू अधुरा रहे अथवा गर्नु पर्ने कामहरू सबै समाप्त भएको अवस्था छ राजपुर गाउँपालिकामा? अब हामी कहाँ अहिले के भन्दा नि कामहरू अधुरा भन्नाले पनि अब हाम्रो 3 के भन्दा नि हाम्रो प्रमुख अब अरू वडा स्तरीय सानातिना बजेटहरूको कामहरू भइरहेका छन्, अब हामीले के भन्दा सकि नै रहेका छौँ। अब अहिले हाम्रो 3 बाटाहरू जो प्रदेश सरकारले दिएको बजेट थियो त्यो हामी टेन्डर गरेका थियौँ र के भन्दा समयमा अब टेन्डर ठेकदारहरूले पनि त्यो बाटो उठाउन र बिचमा लकडाउन तुरुन्तै लकडाउन भयो, अब त्यस बिचमा त्यही कारणले गर्दाखेरि अब काम भइरहेका छन्, अब के कति के भन्दा सम्पन्न गर्छन् जब उनको कामको मूल्याङ्कनको आधारमा के भन्दा भुक्तानी हुन्छ, अब काम अगाडि बढिरहेको छ र अब हामीले
अब लकडाउन को कारण जी हमें सोचे जी को काम कर सकता छन। अब हमी के होता अब इसको अंत्य में प्रगति के होता समीक्षा कराखे कतिसम के होता हम सर वन जंगल को संरक्षण विशेष कर वन वन्यजंतु को संरक्षण भी तब अधिकार पड़ तब हेन पर्ने हो क्षेत्र में वन जंगल तो पालिक को क्षेत्र भर पड़ेन हम प्रदेश कार्यालय को कार्यालय नहीं वन कार्यालय अलग के होता अब हम हमें संरक्षण करने को अब यहाँ पालिक भि जड़ीबुटी है ती को सर तब अलग सहयोग करने कुछ सर धेरे जंग वन जंगल नाश यो बेलामा कोभिड-19 ले गर्दाखेरि मानिसहरु बेरोजगार भएर तपाईको धेरै भन्दा धेरै अब चोरी निकासीका कुराहरु सिकारीका कुराहरु भइराछन् भन्ने कुरा सुनेका छौं। पालिकाले पालिकाको क्षेत्र अधिकार बढ्दै पर्दैन वन कार्यालयहरु छन् अब प्रहरी प्रशासन छ अब हामीले के भन्दा नि हामीलाई त्यो के भन्दा नि वन क्षेत्र भित्रको के भन्दा चोरी निकासी नियन्त्रण गर्नको लागि के भन्दा चाहिँ विशेष किसिमको उपकरण छैन त्यो कारणले गर्दाखेरि वनको के भन्दा विशेष के भन्दा नि डिभिजन कार्यालय देउखुरीमै छ र यसको के भन्दा नि हाम्रो यहाँ गडबाउ हुन्छ यहाँ पनि राजपुरमा पनि छ अब उनीहरूले के अब पालिकालाई के भन्दा नि यस्तो यस्तो भयो सहयोग केही आवश्यक पऱ्यो भने उनीहरू सहयोग मागेका छैनन्। यदि सहयोग मागेको खण्डमा अब के गर्न सकिन्छ पालिकाले गर्न सक्ने सहयोग अब जनसहभागिता जनतालाई के भन्दा सचेत गराउने अथवा त्यो ठाउँमा के भन्दा नि यसरी इन्फर्मेसनका कुराहरू हुन्छन् वन कार्यालयले यसरी के भन्दा चोरी निकासी गर्नु हुँदैन के भन्दा जङ्गल कहाँ मासिएको छ त्यो सूचना दिनको लागि हामी के भन्दा प्रत्येक वडा कार्यालयहरू छन् वडा समितिहरू छन् उनीहरूलाई के भन्दा हामी सब के भन्दा इन्फर्मेसन गर्थ्यौँ तर त्यो के भन्दा जानकारी आएको छैन लिखित रूपमा अब म गिरु भए सर आउने आर्थिक वर्षको लागि भनेर कोभिड-19 लक्षित गरेर के कस्ता कामहरू बन्छन् जस्तो लाग्छ हजुरले? अब कोभिड लक्षितको कार्यक्रम हाम्रो कार्यक्रमहरू अहिले नीति कार्यक्रम बन्दैछ अहिले एक एक रूपमा अब त हामीले के भन्दा कोभिडलाई प्राथमिकता रूपमा राखेर अगाडि बढिरहेको छ अगाडि बढ्नु भएको छ। अन्य कुराहरू अब एक वर्ष मात्रै बाँकी छ जनप्रतिनिधिहरूको पनि कार्यकाल समाप्त हुनको लागि राजपुर गाउँपालिकाका सम्पूर्ण जनमित जनप्रतिनिधिहरूले गर्नुपर्ने एक वर्षमा कामहरू के रहन्छन् जस्तो लाग्छ हजुरलाई प्रमुखको नाताले के भन्न चाहनुहुन्छ? अब जनप्रतिनिधिहरूले उहाँहरूले के भन्छन् आफ्नो चुनावी घोषणा पत्रमा जे प्रतिबद्धता जनताहरूसित के भन्छन् कसम खाएर आउनु भएको छ के भन्दा नि त्यो आफ्नो अब छाती मात्र राखेर के सोध्नु पऱ्यो भने मैले कति गरेँ र अब मैले के गर्न सक्छु त भन्ने के भन्दा भन्दा पनि अब जनताले के भन्दा जति के भन्दा सेवा दिन सकियो अब हामी के भन्दा फेरि अर्कोचोटि के भन्दा जितेर आयो भने फेरि सेवा दिन सक्छौँ भन्ने मात्रै उहाँहरूको के भन्दा ध्यान होला तर के भन्दा हामीले के गर्यौँ भनेर उहाँले चुनावी घोषणा पत्र हेरेर हेर्नु पऱ्यो र उहाँहरूले के भन्दा गर्न सक्नुभयो कि सक्नु भएन अब उहाँहरूको प्रतिबद्धता के हो ती चिजलाई के भन्दा उहाँहरूले जनतासँग गरेका प्रतिबद्धताहरू बाचाहरू पुरा गर्नुभयो कि भएन। अब मलाई जहाँसम्म लाग्छ उहाँहरूले के भन्दा नि जुन प्रतिबद्धता गरेर आउनुभएको थियो त्यो प्रतिबद्धता कति पुरा गर्नुभयो कति के भन्दा अब यो आर्थिक वर्षमा कति समेट्न सकिन्छ त्यो समेट्न सकियो भने मात्रै उहाँहरूले के भन्दा गरेको प्रतिबद्धतालाई के भन्दा पुरा हुन सक्छ नत्र त के भन्दा उहाँहरूले के भन्दा चुनावी घोषणा पत्रमा गरेका प्रतिबद्धताहरू के भन्दा पुरा गर्न सक्नु भएन भने जनताले के भन्दा नि फेरि के भन्दा अर्को चुनावबाट उहाँहरूलाई सजाय दिन्छ। अब गाउँपालिकाबाट दिइने सेवा सुविधाहरू विभिन्न शाखाहरू पनि छन् सर होइन के रहन्छन् विशेष विशेष सेवाहरू चाहिँ के गरिरहनु? अब गाउँपालिका अन्तर्गत बन्नेहरू शिक्षा स्वास्थ्य कृषि होइन त्यसपछि आएर हाम्रो के भन्दा नि भेटनरी पशु छ यिनै हुन् हामीले दिने भनेको। अब शिक्षामा हाम्रो के भन्दा इकाइ स्वास्थ्य चौकी के भन्दा नि इकाइहरू छन् हामीले के भन्दा नि अब नाका क्षेत्रहरूमा पनि इकाइ स्वास्थ्य कार्यालय 10 के भन्दा निहरू राखेका छौँ। त्यसपछि अब शिक्षाको के भन्दा अब शिक्षा क्षेत्रमा अब विद्यालयहरूलाई के भन्दा नि पुर्याउने विद्यालयहरू के भन्दा नि माथिबाट आएका सेवा सुविधा र पालिकाले अब कुन कुन ठाउँमा विद्यालयको अनुपात विद्यार्थीको अनुपातमा शिक्षक कोटाहरू तोकेर के भन्दा नि निजी स्रोतमा विद्यालय विद्यार्थीहरूको अनुपातमा के भन्दा शिक्षकहरू के भन्दा निलाई अनुदान दिने यी यावत कुराहरू भइरहेको छ। अब के भन्दा पशुपालनको राम्रो के भन्छ तपाईँको राजपुरमा भैँसीको होइन हामी पशु के भन्दा नि को साथीहरूलाई के पशु कर्मचारी प्राविधिकहरूलाई के भन्दा खटाएर खोप लगाउने उनीहरूलाई के भन्दा ठाउँ ठाउँमा अन्ध स्पोटै पठाउने र नाकामा पनि एउटा के भन्दा नि केन्द्रीय सशस्त्रबाट एउटा के भन्दा नि कर्मचारी पशु प्राविधिक नै खटाएर राखेका छौँ र हामीले के भन्दा नि हाम्रो तर्फबाट हामीले गर्न सक्ने जति के भन्दा नि अब विभिन्न शाखा प्रशासकहरूबाट हामीले के भन्दा काम गरिरहेको छ। सर राजपुर गाउँपालिकामा आधाभन्दा धेरै जमिनहरू अब लालपूर्जा विहीन छन् भन्ने कुरा हामीले सुन्छौँ यो साँचो हजुर यसको लागि चाहिँ विशेष के छ राजपुर गाउँपालिकाको? अब पालिकाको पहल भन्दा पनि पहिले कानुनका कुराहरू आउँछन् होइन तपाईँको जग्गाहरू भनेका तिन चार किसिमका जग्गाहरू छन् एउटा रैगत जनताको सम्पत्ति एउटा तपाईँको सार्वजनिक जो के भन्छ सङ्घ संस्था मठ मन्दिरको जग्गा एउटा तपाईँको प्रति ऐलानी जग्गाहरू
अब ती सुकुम्बासी ऐलानी जग्गाहरुमा कार बसेका जो बसो पुस्तौँदेखि बसेका बसोबासीहरुलाई अहिले सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा वितरण गर्ने प्रक्रियामा छ र हामीले के भन्दा नि त्यो के भन्दा नि त्यसको लगत संकलन गर्ने काम सकिसकेका छौँ। अब हामीले त्यो डाटा इन्ट्री गरेर हामीले आयोगमा पठाउँछौँ। अब त्यो के भन्दा ऐलानी प्रति जग्गाको हकमा छ। अब विश्वविद्यालयको नाममा 1200 बिघा जग्गा छ, विभिन्न विद्यालयहरूको नाममा 100 बिघा छ भने अब संस्थानका जग्गा सङ्घ संस्थाका जग्गाहरू हुन् तिन सार्वजनिक जग्गा। अब उनीहरूले के भन्दा उनीहरूले के कसरी पहल गरेका छन्, अब पालिकासँग के भन्दा अब स्थानीय प्रशासनसँग अब उनीहरूले सहयोग मागेर तिनलाई के भन्दा निरीक्षण गर्न त्यसको के भन्दा यसरी गरौँ भनेर अगाडि आए मात्रै हो हामीले सम्भव हुने। नत्र अहिले के भन्दा कानुनले जग्गा प्रशासन के भन्दा स्थानीय पालिकामा आइसकेको छैन र अहिले के भन्दा केन्द्रीय के भन्दा माल प्रधान भूमि सुधार ऐन अन्तर्गत के भन्दा बनेका ऐनहरूबाट चलिरहेका छन् र त्यो आइसकेपछि गर्ने भन्ने कुरो त्यो छुट्टै कुरो हो र अहिले के भन्दा केन्द्रीय कानुन अनुसार बनेको हुनाले अब त्यो संस्थाहरूले अब सार्वजनिक जग्गाहरू के भन्दा छन् र जग्गाहरू के भन्दा पूर्जा नभएका ती जग्गाहरू जस ऐलानी जग्गामा बसेका सुकुम्बासीहरूलाई पूर्जा बाँड्ने के भन्दा आएको अलि अगाडि बढाइरहेको छ भनेपछि अब सार्वजनिक जग्गाको हकमा सार्वजनिक संस्थाहरूले ती जग्गाहरू अलि व्यक्तिहरूले खाइरहेका छन् त्यसको आय आस्था पनि गएको छैन भन्ने सुन्नैमा आएको छ। अब आधिकारिकता केही पनि छैन, त्यो विश्वविद्यालयलाई थाहा होला कि विद्यालयहरूलाई थाहा होला, त्यो विद्यालयहरूले के भन्दा के कसरी के भन्दा उनीहरूले आफ्नो जमिनको सुरक्षा गरेका छन् अब त्यो विद्यालय सङ्घ संस्थाहरूसँग मात्रै थाहा हुन्छ। सर, राजपुर गाउँपालिकाका सबै कर्मचारीहरूलाई जनप्रतिनिधिको सहयोग त्यसै गरी स्थानीयवासी राजनीतिक दल लगायत विभिन्न व्यक्तित्वहरूको सहयोग के कस्तो पाउनुभयो हजुरले? अब अहिलेसम्म तपाईँको अब कर्म जनप्रतिनिधिहरूले त हामीलाई के भन्दा नि सबैले के भन्दा नि एकदम राम्रोसँग सहयोग गरेका छन् तर यो दुर्गम भएको ठाउँ भएको कारणले गर्दाखेरि अब यो ठाउँमा तपाईँको अब यहाँ बस्ने व्यवस्थाको पनि अब राम्रो व्यवस्था छैन, अब खाने व्यवस्था पनि के भन्दा अब हामीले अब बस्ने ठाउँै छैन भने पाक पकाएर खाने, अब होटलमा खाउँ भने होटल छैन, बसौँ भने कोठा छैन, अब यहाँको के भन्दा राम्रो व्यवस्था छैन, त्यो कारणले गर्दाखेरि अब कर्मचारी अडाउन सक्ने स्थिति छैन, धेरैजसो के भन्दा यहाँबाट भाग्नै खोज्छन् तर यहाँ बसेर काम गर्न खोज्दैनन्, त्यो के भन्दा भौतिक संरचनाको अभावको कारणले। अब अहिले के भन्दा पालिकाको भवन पनि बनेको छैन र अहिले के भन्दा ठाउँ ठाउँमा हामीले के भन्दा अब दिनभरि काम गर्ने अब के भन्दा दिनभरि काम। सर, पालिकाको भवन कुरा निकालिहाल्नु भयो, कहाँ गराउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ हजुरलाई? त्यो त राजनीति पार्टीहरू थाहा हुन्छ हजुर, मैले त्यहाँ बोले भने त फेरि के भन्दा अहिले यसले के गर्यो भन्छ नि यिनीहरू लुचा चोडी गरिरहन्, मैले के भन्दैन कि त तपाईँको अनुमानमा के लाग्छ कहाँ हुँदा सेन्टरमा सेन्टरमा जहाँ अहिले के भन्दा मैले देखेको मेरो उपयुक्त ठाउँ भनेको त्यहाँ अहिले हाम्रो कालीपुर जो माथि जङ्ग्रबाको पुल पनि बनिसकेका छ त्यो बनियो भने एउटा खाङ्रा जाने त्यो हाइवे हो यो त्यो बाटो, त्यसपछि के भन्दा अहिले के भन्दा अस्तिको सभाले के भनेका छौँ यतातिरको साथीहरूले पनि जङ्ग्रबा भएपछि हामी उपयुक्त छ हामी मान्छौँ भनेर अब उतातिर दुई नम्बर तिन नम्बरको के भन्दा जनप्रतिनिधिहरूले उहाँहरूले के भन्नुभएको छ भने अब हाम्रो पनि के भन्दा कुरा सुनाइ हुनुपर्छ राबे दोवान भनेर भन्नुभएको छ। साबिक बेलगाविसका जनप्रतिनिधिहरूले उता चाहिन्छ भन्ने यतातिर यता चाहिन्छ भन्ने, तर के भन्दा सेन्टरमा अहिले के भन्दा यतातिर सात नम्बरको के भन्दा जनप्रतिनिधिहरू लगायत के भन्दाहरूले धेरैले के भन्दा अब जङ्ग्रह भए पनि ठिक छ भन्नुभयो, किनभने छ नम्बरदेखि सात नम्बर अझ अगाडि छ नि त, उहाँहरूलाई त के भन्दा यहाँ भएपछि अझ नजिक पर्थ्यो भने चाहिँ जङ्ग्रह भए पनि ठिक छ, किनभने विभिन्न सुविधाहरू छैन यहाँ, अब के भन्दा एउटा फोटोकपी गर्नु भने त्यहीँ जङ्ग्रह जानुपर्छ, एउटा कुनै के भन्दा फोटो खिच्नु पऱ्यो भने त्यहीँ जानुपर्छ, अब त्यहाँ बजारको विकास त्यहाँ भइसकेको छ, अब होटल के भन्दामा किनकि अब ल किनकि सानसाना होटलहरू पसलहरू पनि त्यहीँ छन्, एउटा कापी कलम किन्नु भने त्यहीँ जानुपर्छ भने चाहिँ उपयुक्त ठाउँ पनि छ, सेन्टर पनि पऱ्यो, त्यहाँ राख्दाखेरि उपयुक्त हुन्थ्यो कि भन्ने एउटा प्रस्ताव आएको हो, तर त्यसमा के भन्दा डिसिजन हुन सकेको छैन। यसरी हामीलाई जानकारी दिनुभयो, यसरी समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। हस्, धेरै धेरै धन्यवाद राप्ती तर्पण टेलिभिजनमा पनि। दर्शक बिन, अहिले हाम्रो माझमा हुनुहुन्छ लोकराज केसीजी जो राजपुर गाउँपालिकाका गाउँपालिका अध्यक्ष हुनुहुन्छ। सर, अहिले हजुरहरूले COVID-19 संक्रमितलाई भनेर के कस्तो राहतहरू वितरण गर्नुभयो केही जानकारी गराइदिनुहोस् न। धन्यवाद अरुणजी। अहिले यस वर्षको कोभिड संक्रमितहरूलाई राजपुर गाउँपालिकाको तर्फबाट आइसोलेसन 2500 आइसोलेसन स्थापना गरेका छौँ र अहिले 8 यहाँ हुनुहुन्छ र चाहिँ यस उसमा चाहिँ उहाँहरूले यहाँ खाने बस्नेको व्यवस्था हामीहरू गरेका छौँ, स्वास्थ्यको व्यवस्था गरेका छौँ, अक्सिजनको व्यवस्था पनि छ, तर गत वर्ष जस्तो राहत बाँड्ने यो वर्ष चाहिँ अन्यत्र पनि भएन र हामीले पनि अन्यत्र जस्तो चाहिँ गत वर्ष विवादित पनि धेरै भएर पुर्याउनु पनि नसक्ने सम्भावना बजेटको कमी भए हुनाले र त्यसको साथसाथै आइसोलेसनको पनि व्यवस्थापन गर्नुपर्ने र यो देउखुरीको चारवटा पालिकाले जुन
एसडियु हस्पिटल खोलेका छौँ लजमीमा, अब त्यसले पनि 20 लाख भन्दा बढी व्यवस्थापन गर्नुपर्ने अवस्था भए हुनाले बजेटको कमीले गर्दाखेरि यो वर्ष बाटेका छैनौँ। तर विभिन्न एक दुईवटा यहाँ राजपुरमा कार्यरत एनजिओ आइएनजिओहरू छन्, जस्तै सिपी नेपाल छ, सिपी नेपालले पनि आफ्नो तर्फबाट अति विपन्न वर्गहरूलाई जसलाई साँझ बिहान खाने समस्या छ, उनीहरूको छाक बसेको अवस्था छ, भोलिका दिनमा आउने अवस्था कोही पनि छैन, काम पनि पाइराखेका छैनन्, त्यस्तो अवस्थाका मान्छेहरूलाई आफै उनीहरूले चाहिँ गाउँपालिकाबाट अनुमति लिएर त्यस्ता वर्गलाई पत्ता लगाएर तिनीहरूको लिस्ट गाउँपालिकामा पेस गरेर अनि उनीहरूले चाहिँ त्यही अनुसारले अहिले बाटेछन्। प्रत्येक वार्डमा गाउँपालिकाबाट त्यस्तो किसिमको चाहिँ गत वर्ष जस्तो राहत बाँड्ने कार्यक्रम छैन यो वर्ष गरे। लोकराज सर, जनताका केही गुनासाहरू तपाईँलाई राख्न चाहन्छु। पहिलो त के भन्छन् भने, तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि, 4 वर्षको अन्तरालमा नेपाली काङ्ग्रेसका पक्षधारलाई मात्रै तपाईँले काम गर्नुभयो, त्यहीमा निहित भएर काम गर्नुभयो भन्ने आरोप चाहिँ लगाउँछन् जनताहरूले, के साँचो हो? अरुणजी, यो सायद यो जुन प्रश्न गर्नुभयो नि तपाईँले, यो प्रश्न वास्तवमा चाहिँ गाउँलेहरू यहाँका राजपुरका जनताले उठा जस्तो लाग्दैन मलाई, होइन यो बाहिरका मान्छेले भने होला न, अथवा तपाईँले चाहिँ यहाँ के भइरहेछ त कस्तो गरिरहेछ नेपाली काङ्ग्रेसको तर्फबाट विवाद पनि आउने गरेको। विवाद त अब सामान्य काम कुरोहरू गर्दाखेरि हुन्छ, विवाद आएपछि हामीहरू त्यसले समाधान गर्दै गएका छौँ, समाधान समस्याका समाधानहरू त हुँदै गएका छन्। तर जतिको मलाई लाग्छ राजपुर गाउँपालिकामा जति पनि कामहरू हामीले गरेका छौँ, विकास निर्माणदेखि अरू सबै कामहरू, कुनै उसमा पनि पार्टीगत हिसाबले गएको छैन। मैले वार्ड अध्यक्षदेखि लिएर वार्ड सदस्यहरू, वार्ड समितिहरूलाई, कर्मचारीहरूले सबैले चाहिँ वास्तविक जहाँ हुनुपर्ने विकासका कामहरू हुन्, जनताका जुन कामहरू हुन्, निष्पक्ष ढङ्गले चाहिँ गर्नुपर्छ, म पनि त्यसैमा लागेको छु र मेरो सहयोगी कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू हुन् त्यसैमा लाग्नु भएको छ। मलाई अहिलेसम्म चाहिँ यस्तो अनुभूति भए पनि छैन र यो सायद राजपुर गाउँपालिकामा अब सानातिना विवादहरू त अब हुन्छन्, त्यो समाधान हुँदै जान्छ, तर राजपुर गाउँपालिकामा लोकराज केसीले नेपाली काङ्ग्रेसको पक्षलाई मात्रै सपोर्ट गरेर काम गर्यो, अरू पक्षलाई चाहिँ पन्छ्या छ भन्ने कुरो चाहिँ सायद गाउँपालिकाभित्र उठ्या छैन जस्तो मलाई लाग्छ। तपाईँ शिक्षक पेसाबाट रिटायर व्यक्तित्व पनि हुनुहुन्छ, बुद्धिजीवी सर्कलमा पनि पर्नुहुन्छ लोकराज सर, विशेष शिक्षा क्षेत्रले के कति उपलब्धि पायो अथवा के कति तपाईँको अगाडि बढाउन सक्नुभयो यो 4 वर्षको अन्तरालमा शिक्षा क्षेत्रलाई भनिदिनुहोस् न। शिक्षा क्षेत्रलाई हामीहरूले धेरै, हरेक क्षेत्रलाई, शिक्षा क्षेत्रले मात्रै नभएर पनि हरेक क्षेत्रलाई हामीहरूले अगाडि बढाउने कोसिस गरेका छौँ र विशेष गरेर समाजको समृद्धिको लागि समाज सामाजिक विकास हुनुपर्छ, शिक्षाको विकास हुनुपर्छ, अनि मात्र के अरे समाजको विकास अगाडि बढ्ने मा सहयोग पुग्छ। त्यस कारणले यो शिक्षा क्षेत्रको विकासको लागि हामीहरूले धेरै यो गाउँपालिकाले भौतिक पूर्वाधारदेखि लिएर भवन, विद्यालय भवन, कक्षा कोठा थप, फर्निचरदेखि लिएर विद्यार्थीहरूलाई दिने छात्रवृत्तिहरू, त्यस्तै चाहिँ दिवा खाजाको व्यवस्था, गत अघिल्लो वर्षहरूमा चाहिँ राजपुर गाउँपालिकामा राजपुर गाउँपा गाविस र बेला गाविस हुँदाखेरि राजपुर गाविसमा दिवा खाजाको व्यवस्था थियो, बेला गाविसमा चाहिँ दिवा खाजाको व्यवस्था थिएन। हामीले चाहिँ ती बालबालिकाहरूलाई पनि दिवा खाजाको व्यवस्था गरेका छौँ। त्यस्तै किसिमले विद्यालयमा जहाँ दरबन्दी एकदमै, शिक्षकहरूको दरबन्दी कम छ, त्यहाँ चाहिँ मावि निमावि विद्यार्थी सङ्ख्याको आधारमा र प्रावि तह गरेर चाहिँ हामीले सुरु वर्षदेखि नै शिक्षक अनुदान भनेर त्यो रकम छुट्याउने गरेका छौँ र त्यसैबाट चाहिँ त्यहाँका शिक्षकहरूलाई, विद्यालयमा अपुग भएका शिक्षकहरू, जुन शिक्षकको कमी छ, विद्यार्थी धेरै छन्, शिक्षकहरू कम छन्, त्यसको पूर्ति गर्नको निम्ति पनि त्यसले उ गरिरहेछ। यसरी चाहिँ हामीले हरेक उसमा चाहिँ, अनि त्यसै चाहिँ बाल विकास कक्षा सञ्चालन गर्नलाई सुरुदेखि नै बाल विकास सहयोगीहरूले पनि हामीहरूले मासिक 1000 रुपियाँ गाउँपालिकाको तर्फबाट थपेर चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। यसरी चाहिँ जति चाहना हो, जति गर्नुपर्ने हो,
गर्न सकिएको अवस्था छैन। मानिसहरूले तपाईँले पनि प्रश्न गर्नु हो, म शिक्षा क्षेत्रबाट आएको हुनाले राजपुरमा चाहिँ शिक्षा क्षेत्रको धेरै विकास हुनुपर्ने भन्ने कुरो इच्छा चाहना राख्ने यहाँका जनताहरूले राख्ने बुद्धिजीवीहरू तपाईँहरू जस्ता मिडिया कर्मीहरूले राख्ने स्वाभाविकै कुरो हो। त्यसमा हामी पनि सबै लागिपरेका छौँ, तर चाहँदा चाहँदै पनि सबै चिज चाहिँ हाम्रो सीमित स्रोत र साधनको कारणले गर्दाखेरि र यो अहिलेको जुन पहिलो वर्षको हाम्रो कार्यावधि हो यसमा चाहिँ धेरै समस्याहरू अब त्यो हामीले भन्नै पर्छ। सुरुमा एक दुई वर्ष चाहिँ कर्मचारी नभएरै बिताउनु पर्यो, नियम कानुन बनेकै थिएनन्, त्यस कारणले एक दुई वर्ष चाहिँ अन्यलै अन्यलमा चाहिँ काम गर्दाखेरि पनि धेरै सोचे जस्तो काम गर्न सकिएन। र अब यतातिरको गति लिने समयमा पनि अब पोहोर साल कोभिड उभो, अब पोहोर सालको कोभिडले गर्दाखेरि धेरै डिस्टर्ब गरेका थियो, अब अहिले अलि सुचारू रूपले राम्ररी जान्छ कि भन्ने सोच हुँदाहुँदै अहिले पनि झन् भयो अब स्थिति हो। त्यस कारणले यस्ता चिजहरूले पनि हामीलाई सोचे जस्तो शिक्षा क्षेत्रमा मात्र नभएर अरू विषयमा पनि काम गर्नलाई अलिकति त अप्ठ्यारो। सर, यो समय भनेको बर्सातको समय पनि हो, बाढी पहिरो नदी कटनका कुराहरू पनि हुन्छन् तपाईँहरूको गाउँपालिकामा भन्ने सुनेका छौँ, के कति समस्या देखिएको छ नदीले भनिदिनुहोस् न। हाम्रो राजपुर गाउँपालिकामा विशेष गरेर राप्ती नदी र यिनी खरे खोलाहरू जुन दक्षिणको चुरेदेखि लिएर राप्तीमा मिसिन आउँछन् यी खरे खोलाहरूले नोक्सान गरिराखेका हुन्छन्। राजपुर गाउँपालिकामा वास्तवमा नदी नै पसेर गाउँ बस्ती डुबानै गरेर मान्छेहरूको घर भित्र पानी पस्ने अवस्था चाहिँ त्यस्तो छैन। यहाँको मुख्य बाढीले समस्या गर्ने भनेको के हो भनेपछि बाली नालीमा खेतबारीमा चाहिँ नदी खोलाहरू पसेर त्यहाँ चाहिँ गिट्टी बालुवा थुपारिदिने, बाली नाली चाहिँ नाश गरिदिने, त्यस्तै गरेर चाहिँ नदी कटान गरेर जग्गा काटेर जाने सबभन्दा ठुलो समस्या डुबानभन्दा पनि त्यसको समस्या छ। र अहिले आएर चाहिँ यो जुन हुलाकी सडक बन्दैछ, पहिले चाहिँ गाउँघरमा अलिकति तल्लो लेभलमा होचो उसमा चाहिँ घर बनाए मानिसहरूको, अहिले त्यो बाटोको उचाइ अलिक बढाए हुनाले अलिकति पानीको निकास कम भएपछि कतै कतै कुनै कुनै ठाउँमा चाहिँ त्यसो समस्या आउने गर्छ। र त्यो समस्या आयो भने हामीहरूले चाहिँ त्यो पानीको निकास हाम्रो गाउँपालिकाको मेसिन लगाएर चाहिँ घर डुब्न थाल्यो भने निकास गरेर चाहिँ निकाल्ने गरेका छौँ। र अन्यत्र पनि नाका क्षेत्रमा पनि बाटाहरू अवरुद्ध हुन्छन्, पहिरो जान्छ, गाउँपालिकाको मेसिन पठाएर मर्मसम्हार उसबाट चाहिँ बाटो बर्खाभरि गत वर्षदेखि नाकावासीहरू के अरे इन्डियाको बजारमा भर पर्ने हुन्थ्यो। कोभिड भएदेखि चाहिँ इन्डिया छिर्न नपाएपछि सबै नेपालबाट जानुपर्ने भए हुनाले गत वर्ष चाहिँ गाउँपालिकाबाटै ढुवानी अनुदान दिएर पनि खाद्यान्न पुर्याउने गर्यो र बर्खाभरि त्यहाँका जनताहरूलाई त्यहाँका बासिन्दाहरूलाई खाना उपलब्ध गराउने, खाद्यान्न उपलब्ध गराउनुको निम्ति बाटोको कारणले चाहिँ अवरुद्ध नहोस् भनेर हाम्रो गाउँपालिकाको इस्काभेटर मसिन चाहिँ बाटो सफा गर्छ। लोकराज सर, जनप्रतिनिधिहरू तपाईँहरूको गाउँपालिकामा जति पनि हुन्छ उहाँहरूको र त्यसै गरेर कर्मचारीहरूको सम्बन्धका बारेमा तपाईँले कसरी चाहिँ विश्लेषण गर्न चाहनुहुन्छ? अब अहिलेसम्म लगभग चार वर्षको अवधि बित्यो होइन, अब यसमा अहिलेसम्म हामीहरूलाई के अनुभूति भएको छ भने कर्मचारीहरू पनि जति आउनुभएको छ सबै चाहिँ सहयोगी किसिमका अनुभवी हुनुहुन्छ र जनप्रतिनिधिहरू पनि हामी सबै चाहिँ एउटा यहाँ आएर कर्मचारी र जनप्रतिनिधिहरू मिलेर नै राजपुरको विकास गर्ने हो। त्यस कारणले हामी सबै चाहिँ यो गर्नुपर्ने राजपुरमा गर्नुपर्ने का विकास निर्माण र सबै कामहरूको लागि चाहिँ कर्मचारी तन्त्र र जनप्रतिनिधिहरू चाहिँ मिलेर एकासु आपसमा सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमको भावना सबैमा छ। सर, चार वर्ष भइसकेको छ, अब एक वर्ष मात्रै बाँकी छ चुनावमा उठ्दा जति पनि प्रतिबद्धताहरू जनताको माझमा राख्नु भएको थियो के कति पुरा गर्नुभयो? मैले अघि नै भने अरुणजी, यो हाम्रो पहिलो अवधि पनि यो राज्यको पुनर्संरचना पछाडिको पहिलो अवधि पनि हो र सबभन्दा के अरे अप्ठ्यारो परिस्थिति
सिर्जना भएको अवधि पनि हो किनभने संरचनाहरु पनि थिएनन् अघि पनि भनिसके न संरचना थियो न कर्मचारी थिए न नियम कानून थियो त्यस्तो उसमा पनि काम सुरु गर्नु पर्यो केही काम त हामीहरुले सोचे जति प्रतिशतमा भन्नु पर्दा अध्यक्ष जी कति जति प्रतिशत हामीहरुले सोचेको जस्ता धेरै कुराहरु त प्रतिशतमा भन्नु भन्दा पनि धेरै चाहिँ एकदमै अत्यावश्यक र गाउँपालिकाको एउटा गौरवको काम कुराहरु पनि केही काम गरेछ जस्तो नाका जोड्ने बाटाहरू थिएनन् हामीहरू तिनवटा नाका जोड्ने बाटाहरू खोलिरहेछौँ एउटा नाकादेखि नाका जोड्ने पूर्व पश्चिमको सिन्जाली मार्ग भनेर नामकरण गरेर राजपुरको पूर्वी सिमानादेखि पश्चिमी सिमानासम्म पूर्व पश्चिमको बाटो पनि नाका क्षेत्रमा खोलेका छौँ यस्ता ठुल्ठुला कार्यक्रमहरू पनि हामीहरूले गरेका छौँ त्यस कारणले जहाँसम्म लाग्छ यो विषम परिस्थितिमा यो चार वर्षको कार्यकाल जुन किसिमले बित्यो नि त्यो उसमा चाहिँ हामीहरूले सोचे जति गर्न नसके पनि हामी चाहिँ सन्तुष्ट छौँ नाकाहरू धेरै छन् तपाईँहरूको गाउँपालिकामा नाकावासीहरूलाई भेट्नको लागि तपाईँ गएको अवस्था कतिपटक छ उहाँहरूको गुनासोहरू कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ के भन्न चाहनुहुन्छ हामीहरू नाकामा समय समयमा नाकाहरूमा जाने शिविरहरू लिएर जाने गर्छौँ स्वास्थ्य शिविरहरू लिएर जाने पनि गर्छौँ त्यहाँ विकास निर्माणको कामहरू पनि अनुगमन गर्न जाने गर्छौँ पहिला चाहिँ यतातिर बाटो सम्पन्न नभइसकेका हुनाले हामीहरू कोइलावास भएर इन्डिया भएर पनि नाका क्षेत्रमा जाने गर्थ्यौँ त्यहाँका जनताहरूसँग भेट्ने त्यहाँका आवश्यकताहरू के हुन् ती कुराहरू बुझ्ने त्यहाँ भइराखेका विकास निर्माणका कामहरूको अनुगमन गर्ने ती कामहरू पहिलेदेखि पनि गर्थ्यौँ अहिले यिनी बाटाहरू खुलिसकेपछि पनि हामीहरूले यही हाम्रै बनाएका बाटाहरूबाट पटक पटक आउन जाने गर्छौँ बर्खामा त अलि सम्भव हुँदैन किनभनेपछि बिचबिचमा पानी परिराखेका हुन्छ तर आवश्यकै परे चाहिँ हामी हिँडेर पनि जान्छौँ त्यहाँका जनताहरूका गुनासाहरू सुन्ने त्यहाँका आवश्यकताहरू बुझ्ने उसमा चाहिँ हामीहरूलाई लागिराखेका छौँ राजपुरवासी धेरै जसो जग्गाविहीन हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ के साँचो अब धेरै जसो भन्दा पनि जग्गाविहीन हुनुहुन्छ धेरै नाका क्षेत्रमा जति पनि मान्छेहरूको बस्ती छ त्यो क्षेत्रमा चाहिँ लगभग कसैको त्यहाँ दर्ता जग्गै छैन त्यसै गरेर यता सात नम्बरतिर अनि खोलाहरूमा पनि बस्ती छ नाकादेखि देउखुरीदेखि बिचमा पनि पहाडको बिचमा पनि बस्ती छ ती ठाउँहरूमा पनि मानिसहरूको बस्तीमा उनीहरूको जग्गा ऐलानी जग्गा वन जङ्गल जोतेर मात्रै बसेका छन् त्यस कारण मान्छेको नाममा अहिले धेरै दर्तावाल जग्गा छैन तर अहिले भर्खरै चाहिँ यो अव्यवस्थित बसोबासी तथा सुकुम्बासीको जुन आयोगले तथ्याङ्क सङ्कलन गर्दैछ त्यसमा चाहिँ हामीहरूले पनि तथ्याङ्क लिने काम चाहिँ भइसकेको छ अब तिनीहरूलाई चाहिँ जग्गाको मालिक बनाउनेतिर चाहिँ अब राज्यले स्थानीय उसले चाहिँ खुसी गरिराखेको छ त्यो काम अगाडि बढिरहेको छ सर कृषिलाई भनेर विशेष प्राथमिकता दिनुभएको छ कि छैन अथवा आउँदो वर्षमा कृषिलाई भनेर के कस्ता प्रयासहरू राम्रा कामहरू हुन्छन् जस्तो लाग्छ अब कृषिको लागि राजपुर भनेको एउटा कृषिकै पकेट एरिया जस्तै हो यहाँ चाहिँ व्यापार उद्योगभन्दा पनि कृषि क्षेत्रमा जमिन धेरै भएको हुनाले चाहे मानिसहरू चाहिँ ऐलानीमा अथवा वन जङ्गलमा बसे पनि खेती गरेरै धेरैजसो मान्छेहरू बसेका छन् त्यस कारणले हामीले चाहिँ त्यसलाई प्राथमिकता राखेका छौँ त्यहाँको सिँचाइको लागि विभिन्न ठाउँमा बोरिङहरू मेसिनले बोरिङहरू गाडेर त्यहाँ पम्प सेटहरू अथवा मोटरहरू दिएर पनि सिँचाइको व्यवस्था गर्नेतिर लागेका छौँ त्यस्तै गरेर चाहिँ बिउ मल अनुदान गत वर्ष हामीहरूले कोभिडको बेला चाहिँ 50% हाइब्रिड धानको मा 50% अनुदान दिएर पनि बिउ वितरण गरेका थियौँ यसरी चाहिँ किसानहरूलाई पर्ने मल खाद्यहरूको विषयमा पनि अहिले सहकारीहरू मार्फत चाहिँ त्यो आइराखेको छ त्यस कारण कृषि क्षेत्रमा यता पशुको क्षेत्रमा पनि राजपुरमा यता देउखुरीतिर भैँसी पालन र नागा क्षेत्रमा बाख्रा पालनको व्यवसाय बढी मात्रामा हुन्छ त्यस कारणले तिनीहरूलाई पनि प्रवर्धन गर्नको निम्ति तिनीहरूलाई चाहिँ तिनीहरूको विकासको निम्ति पनि पशु शाखा मार्फत चाहिँ हामी काम गरिराखेका छौँ सर हामीले के पनि सुनेका छौँ भने जनगुनासाहरू आर्थिक चलखेल राजपुर गाउँपालिकामा बढी हुन्छ दुर्गम भेगको गाउँपालिका पनि हो यहाँ मात्रै होइन दाङ जिल्लाका धेरै जस्ता दुर्गम भेगका गाउँपालिकामा अलिकति आर्थिक चलखेलका कुराहरू भ्रष्टाचारका कुराहरू भन्ने कुरा सुनेका छौँ फेरि उपभोक्त समिति गठन गर्दा पनि तपाईँको त्यहाँ अनियमितताका कुराहरू हुन्छन् भन्ने कुरा सुनेका छौँ के भन्न चाहनुहुन्छ
अब यो विषयमा यो सरासर तथ्यहीन कुराहरू हुने यस्ता कुरा बाहिर मान्छेहरूले के भन्छ हामीले उपभोक्ता समिति गठन गर्दाखेरि पनि एकदमै पारदर्शी गत वर्षदेखि कोभिड भएको हुनाले वार्ड भेला बस्ती भेला गर्न नसके पनि त्यहाँका बुद्धिजीवीहरू समाजसेवीहरू त्यस पछाडि शिक्षकहरू राजनीतिक पार्टीका सहयोगीहरू के अरे राजनीतिक पार्टीका प्रतिनिधिहरूले राखेर चाहिँ उपभोक्ता समिति गठन गर्न लगाएका छौँ र त्यसरी पनि काम गरेका छन्। अब कहीँ कतै अहिले के अरे अनियमितता भए हामीका उजुर आउनुपर्ने हो त्यस्तो किसिमको उजुर पनि हामीका आएको छैन। एक दुईवटा उजुर चाहिँ उसमा अख्तियारमा परेको छ तर अख्तियारले छानबिन गर्दैछ। अब त्यसमा चाहिँ त्यसको टुङ्गो नलाग्दै यसले चाहिँ भ्रष्टाचारै गर्यो या भ्रष्टाचार भएको छ भनेर हामी चाहिँ भन्न सक्ने अवस्थामा छैनौँ। तर चाहिँ समग्रमा चाहिँ त्यतिको चाहिँ तपाईँले जति सुन्नुभएको छ बाहिर जति कुराकानी आइरहेको छ त्यो कुरोमा चाहिँ एकदमै सत्यता चाहिँ छैन जस्तो लाग्छ मलाई। किनभने हामीहरूसम्म चाहिँ ती कुराहरू यदि चाहिँ त्यस्तो किसिमको समस्या छ भ्रष्टाचार छ काम राम्रो भएको छैन आर्थिक चलखेल भएको छ भने प्रमाणसहित हामी कहाँ आउनुपर्छ गुनासो मौखिक पनि आए पनि हामीहरू चाहिँ वास्तविक त के हो बुझ्न खोज्छौँ। भर पर्दो तथ्य के अरे कुरो होइन आर्थिक चलखेलमा सायद राजपुर गाउँपालिकामा त्यति धेरै अरू जस्तो चाहिँ यहाँ भएको हामी नेपाली कङ्ग्रेस बाहेक अन्य पार्टीका कार्यकर्ता त्यसै गरेर समाजका बुद्धिजीवी समाजजीवीहरूको समर्थन साथहरू सपोर्ट कस्तो कस्तो पाइरहनु भएको छ अहिलेसम्म त गर्दाखेरि सबै पार्टीहरूको सहयोग पाइएको छ। अब यो वास्तवमा के हुन्छ भने आफूले राम्रो गर्न खोज्यो भने अरूले पनि सबैले सहयोग गर्छन् होइन त्यस कारण हामीले चाहिँ अरूसँग सहयोग लिएर गर्ने वातावरण बनाएको छौँ। त्यही कारण सबै राजनीतिक पार्टी राजपुर गाउँपालिकामा जति पनि छन् क्रियाशील राजनीतिक पार्टीहरू सबैले चाहिँ सपोर्ट गरेका छन्। अन्त यो भनिदिनुहोस् एक वर्ष कार्यकाल बाँकी छ लोकराज सर एक वर्षपछि हजुर यस ठाउँबाट अथवा यो पदबाट जानुहुन्छ फेरि पनि गाउँपालिका अध्यक्षमा उठ्नुहुन्छ कि उठ्नुहुन्न के छ त्यो त भविष्यको कुरो हो। अब पार्टीले चाहिँ मलाई मेरो आवश्यकता महसुस गर्यो यहाँका जनताहरूले चाहिँ पार्टीले दिएर स्वतन्त्र रूपमा उठ्नुहुन्छ कि उठ्नुहुन्न के छ अब पार्टीको स्वतन्त्र रूपमा उठ्ने भन्ने त सवालै हुन्न नि। अब तपाईँले अहिले यो एक वर्ष चाहिँ म नेपाली काङ्ग्रेसको तर्फबाट टिकट पाएर एक वर्ष प्रतिनिधित्व गरिसकेका मान्छे फेरि अर्को वर्ष टिकट नपाउने अवस्था आयो भने त्यो त मेरो नैतिकताले पनि दिँदैन मेरो चरित्रले पनि दिँदैन त्यस कारणले स्वतन्त्र उठ्ने कुरो हुन्न। पार्टीले मलाई टिकट दियो छ भने म उठ्छु दिएन भने जसले टिकट दिन्छ उसलाई चाहिँ भरपुर मेरो तर्फबाट हुने सहयोग पुरा सहयोग गर्छु। अब आर्थिक वर्ष समाप्त भइरहेको अवस्था पनि छ अब 78-79 को लागि भनेर विशेष प्राथमिकता हाम्रो राजपुर गाउँपालिकाले केमा पाउँछ अब तिनी तयारी हुँदैछन्। अहिले मैले तत्कालै हाम्रो नीति तथा कार्यक्रमहरूदेखि लिएर चाहिँ बजेटहरू बन्दैछ 10 गते चाहिँ हाम्रो नीति कार्यक्रमहरू आउँछ त्यस कारण अहिले यसैमा भन्ने उ छैन। हाम्रो पहिलो प्राथमिकता भनेको यातायातमै छ किनभने अघि पनि मैले भने नागा क्षेत्र धेरै दुर्गम छ नागा क्षेत्रलाई देउखुरीसँग जोडेर देउखुरीमा निर्भर हाम्रो नेपालमै निर्भर गराउन मेन उद्देश्य हो। त्यस कारणले चाहिँ पहिलो प्राथमिकता हाम्रो नाकासँग जोड्ने अथवा भौतिक पूर्वाधारमा सबैभन्दा धेरै ठुलो प्राथमिकता छ। त्यस पछाडि अन्य शिक्षा भयो स्वास्थ्य कृषि सबै उसमा चाहिँ प्राथमिकतामा छन्। तर नागा क्षेत्रको विकास गर्नको लागि नागा क्षेत्रमा चाहिँ शिक्षाको विकास त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको स्वास्थ्यको ऊ छैन धेरै नागाहरूमा त हामीले 4-5 चाहिँ त्यहाँ आधारभूत स्वास्थ्य इकाइ पनि स्थापना गरेका छौँ। त्यहाँ अहेबर एकजना मासिका एकजना कार्यालय सहयोग पनि काम गरिरहेछन्। त्यस कारणले चाहिँ अब त्यहाँ पहुँच त्यहाँका मान्छेहरूलाई पहुँच पुगाउनुको लागि त बाटोघाटो भएन पहुँच पुग्ने हो त्यस कारणले बाटोघाटो भौतिक पूर्वाधारलाई बढी सहयोग गरेर के अरे प्राथमिकता दिएछौँ। यसरी हामीलाई समय दिनुभयो जानकारी गराइदिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद अरुणजी तपाईँको यो राप्ती दर्पण टेलिभिजन मार्फत हाम्रो राजपुर गाउँपालिकाको गतिविधिहरू हामीहरूले अहिलेसम्म गरेका काम कुराहरूको बारेमा चाहिँ यो मिडिया मार्फत चाहिँ बाहिर ल्याइदिने उसमा चाहिँ जुन कुराकानी गर्ने अवसर दिनुभयो त्यसलाई यहाँलाई धन्यवाद दिन चाहन्छु।